माधव कुमार नेपालले नै यो चाहिँ जान खाने शहीदको स्वास्नी ताक्ने भने हैन त हिजो। अनि केपी ओलीले नै यो प्रचण्डले नै हुइज रुकमाङ्गत कटवाल हुइज केपी ओली गएको हप्ता मात्रै भनेको हैन, खुस्काए त प्रचण्डले अस्ति कुरा। यो भन्दा त राजाहरूको सम्मान धेरै माथि थियो भनेर कुरा त सत्य हो। तर आफ्नै आवारा कार्यकर्तालाई उनले इन्डक्ट्रिनेसन, त्यसको अघि मैले भने नि यो स्कुलिङको मैले कुरा भने नि, ती कार्यकर्तालाई उनीहरूले यस्तो किसिमले स्कुलिङ गराइदिएका छन् कि यो राजासँग जोडिएको चाहिँ जम्मै कुरा चाहिँ घटिया हो, प्रतिक्रियावादी हो, प्रतिगामी कुरा हो, यतातिर चाहिँ लाग्नै हुँदैन, यो उच्चारणै गर्नु हुँदैन भनेर आफ्नै कार्यकर्तालाई उनले त्यसरी डेभलप गरिदिएको हुनाले त्यो प्रचण्डले एक शब्द के भनेको थियो, ल राजा ल्याउने भयो त भन्न थालिहाले मान्छेले। क्या राजेशजी तपाईँ त ट्यापे जस्तो गरेर बसिरहनु भएको छ त भन्थ्यो। तर राजे सम्हालले चाहिँ केपी ओली भएदेखि म ट्यापे तिमी त मुङ्गे जस्तो छौ त भनिदिने थियो केपी ओली भइदिएको भए। तर राजे सम्हालले चाहिँ त्यसमा के भन्थ्यो भने यो ट्यापे भनेको के हो र भने हाँसेर, के हो यो ट्यापे भनेको, ट्यापेको परिभाषा त उसले नै गर्नु पर्यो, तपाईँले एउटा कुरा उठाइदिनु पर्यो, यी गद्दार नेताहरूलाई तपाईँले छोड्नु भएन भन्यो। वाम एकता अनुसारको परिणाम आयो भने नेपाललाई हामी स्वर्ग बनाइदिन्छौँ। हेर्दा त नर्क भयो नि देश त। ल यिनीहरूले शासन गरिकन पाएको के हो त हामीले लड्नु त होइन। त्यो चाहिँ उनीहरूको जस्तो हरकत थियो, त्यसको जवाफ त त्यही नै हुन्थ्यो, किनभने उनीहरूको अभ्यास गलत छ नि माधव नेपालहरूको, उनीहरूको एकदमै गलत छ त्यो। किनभने अनि बौलापुर टोया छ एउटा लेमेन त्यो पँधेरामा पँधेर्नेहरूले भन्ने भाषा हो यो त। अहिले पनि के हुन्छ भने अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले चाहिँ अराजकता जन्माउँछ र त्यो नै आतङ्कमा रूपान्तरित हुन्छ। किनभने कसरी लुटिरहेछन् विश्वविद्यालय भन्ने त विश्वविद्यालयको जग्गा जमिन त्यो चाहिँ हाम्रो त्यो कमसेकम 4000 रोपनीको प्लट हो त्यो किर्तिपुरको। यो विश्वविद्यालयका भ्रष्टहरूसँग मिलीभगत गरेर केही नभए पनि 500 रोपनी वरिपरिबाट चिथोरिसकेका छन्, जसरी बालबाटार चितोरे यिनीहरूले नै खाएको हो नि त त्यो। राजाले बालबाटार दिने, राजाले किर्तिपुरको परिसर दिने, अनि लोकतन्त्रले त्यो मास्ने भनेपछि त यो लोकतन्त्र हो र यो। प्रचण्डहरू जङ्गलमा थिए, यसरी नै बोल्थे नि, रगतको कल्लो बगाइदिन्छु, यस्तो गर्छु, प्रतिक्रियावादी सत्तालाई ध्वंस पार, अगाडि बढाउँ यस्तो भन्थे नि। किनभने त्यही उनको पनि स्कुलिङ त्यही हो नि त। भिन्न मतलाई दुत्कार्नुपर्छ, यो नेपालको नामै बदल्नुपर्छ, यसलाई हिमालयन स्टेट बनाउनुपर्छ भन्थे नो नेपाल अरे। यो त जानी बुझी नेपाललाई सिद्ध्याउने, त उनीहरूले खण्ड खण्ड गरेर नेपाल सिद्ध्याउने प्रपञ्च हो नि यो त। अनि सरकार हजुरलाई चाहिँ गणेश मानले टेढे भन्छ भनिदिएछ। अब गणेश मान त जे पनि भन्ने, मनमोहन त यी पञ्चहरू राजाका ज्वाइँ हुन् र भन्थे। अहिले केपीले यो भन्नु र मनमोहनले यो भन्नुमा केही फरकै छैन नि। यी पञ्चहरू भनेका राजाका ज्वाइँ हुन्, किन यी ज्वाइँलाई मात्रै पोस्छन् यी राजा भन्दै हिँड्थ्यो नि त मनमोहन पनि। मनमोहनले आदर्श व्यक्ति भन्ने मान्छेहरू कति छन् यहाँ होइन। यिनीहरू स्कुलिङ नै यस्तै हो। अनि असार 15 मनायौँ भने जस्तो एउटा हास्यास्पद खेतमा गएर यो पनि हरकत गर्न थाले। अब मन्त्रीहरू पनि गएर रोपारहरूलाई अँगालो हाल्न थाले। अनि त्यसपछि यो घिनलाग्दो चिज रहेछ, यो त यिनीहरूको नङ्गानाच पो रहेछ भन्ने भयो। पढो गुन्यो कौन काम, हलो जोत्यो खायो माम भन्ने थियो होइन। पढाइ लेखेका मान्छेहरू बेइमान हुन्छन् भन्ने पनि थियो। अहिले पनि पिएचडी गरेका मान्छे बहुला हुन्छन् त भनि नै राखेका छन् यिनीहरूले। तर यो स्कुलिङ गलत भएको मान्छेले चाहिँ कहिले पनि शिक्षा लिँदैन। त्यस कारण मलाई यो रुसी उखान असाध्यै मनपर्छ। रुसीमा एउटा कहावत के रहेछ भनेदेखि इतिहासले मान्छेलाई कहिले पनि केही पनि सिकाउँदैन अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। हिजो पुष्पलाललाई नै गद्दार भनेर किताब लेख्नेहरू यिनीहरू नै होइनन्, गद्दार हुन् पुष्पलाल भन्नुहुन्छ। अर्कालाई आफ्नो पार्टी जन्माउने महान नेतालाई गद्दार आलोचना गर्ने एउटा कुरा हुन्छ। गद्दार भन्नुहुन्छ जुन आमा बाबुले तपाईँलाई जन्माएको छ, तपाईँलाई भने जस्तो सुख सुविधा तपाईँको बाबुले नदिएको होला, तर तपाईँलाई जन्मेर यो धरतीमा ल्याउनु नै तपाईँको आमा बाबुको युगान्तकारी तपाईँमाथिको गुण होइन कि जे पो गर्ला केपी ओलीले तपाईँले फेस गर्नुपर्छ र हामी धैर्य गरेर बस्नुपर्छ। केपी ओलीलाई चुनावका माध्यमबाट ठेगान लगाइदिनुपर्छ, कुनै अर्को उपाय छैन। शासकीय शैली जसरी आइरहेछ केपी ओलीको, यसको तीव्र प्रतिक्रिया हुन्छ है बेलो चाँडो। यस्तो बेलामा एउटा गोर्से आयो भने पनि अचम्म हुँदैन। भनेको ओन्सारीलाई ओन्सारी सरहको भनाइदिएको भए कसैले केही पनि भन्दैन। त्यत्रो हाउसको स्पिकर ओन्सारी, त्यो मान्छेले मान्ने हुँदैन नि, तर उनीहरूले त्यो गरे। अब तलसम्म दास मात्रै छन्, भक्ति बाप मात्रै गर्छन्, बोल्नै सक्दैन। म पो बाबुको छोरो भएको हुनाले भनिदिन्छु। कति नराम्रो लाग्छ यिनीहरूलाई, त्यही पनि मैले जनतालाई मेरोलाई बोलाएको र मलाई त
यिनीहरूको गुणगान गरेर एउटा माल पट्याउनु मेरो लागि त व्यक्तिगत फाइदा त थियो। अझ त थाङ्नाहरू चाहिँ राजदूत हुनुको लागि फलान हुनुको लागि भनेर मलाई एट्याक गरिरहेछन् सडकमा। मैले त उसको लागि बोलेको, त दास होस् बोल्न सक्दैनस्, तेरो तर्फबाट मैले बोलेको, केटा गरी खालस् भनिदिएको न मैले त। मान्छे मारेको कुरा त माओवादीले ठिक गरेको भनिरहेछ, अरूले ठिक गरेको भनिरहेछ भने जब एउटा नेताको ठाउँमा अर्को आएको कुरा त कत्रो अपराध हो। आखिर एउटा हुने हो, कोही भए पनि नेपाली जनतालाई के हुन्छ र? अब अहिले शेरबहादुर चाहिँ तुच्छ बोल्ने के भन्दैछन्। शेरबहादुर नै कस्तो बोल्छ, त्यो एउटा बिबिसीवाला इन्टरभ्यूको जुन केटो हो त्यसले नेपालै छोडेर जानुभयो, अहिले त्यो यहाँ छैन, त्यो भागेर गएको थियो, भागेर लन्डन गएको छ त्यो मान्छे साइलेन्ट हुन। किनभने यहाँ आफूले जे गरे पनि क्रान्ति हुन्छ भन्ने व्याख्या छ यहाँ। आफूले जे गरे पनि सही हुन्छ भन्ने होइन नि त। आफूले गरेको के हो भनेर तलकोले पो मूल्याङ्कन गर्छ त। तर केपी ओलीलाई दण्ड दिन मन छ अरे ल, यी नेताहरूलाई एकदम घिसारेरै जसै गर्ने ओलीलाई त्यहाँबाट बहिर्गमन गर्ने भन्ने उनीहरूको त्यो सोचाइ छ। तर के गर्ने, अब उनी प्रक्रियामा निर्वाचित भएर त्यहाँ पुगे, उनीहरूले नै त्यहाँ पुर्याएको हो, उनीहरूकै कार्यकर्ताले पार्टीको अध्यक्ष बनाएको। अब झिँगाको शराबले डिङ्गा मर्छ। अब कस्तो तपाईँ जहाज चढ्नु भएको छ, तर तपाईँ के गर्नुहुन्छ त? अब उचाले पनि पछारे पनि भमिट भए पनि जे भए पनि तपाईँ त्यहाँ बेल्ट लाएर चाहिँ बस्नुको के विकल्प छ? अब पाइलटले सुरक्षित अवतरण गरायो, युआर सेफ, गराएन युआर फिनिस। कहिलेकाहीँ जहाजहरू हराइराखेका हुन्छन्, कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पाइलटहरूले टेन्सन भयो भने पनि लगेर पाहाडमा ठोक्याइदिन्छन्। घरमा झगडा गरेर आउँछ स्वास्नीसँग, अनि त्यो घरमा झगडा परेपछि त मान्छेको दिमाग त टेन्स त हुन्छ, स्वाभाविकै हुन्छ। अनि घरको झगडा ल्याएर उसले पाहाडमा लगेर ठोक्याइदिनुहुन्छ। तर के गर्नुहुन्छ, तपाईँको भाग्य त्यति हो। अब तपाईँ जानुहोस् माथि, केपी ओली मरिहाल्छ म प्रधानमन्त्री भइहाल्छु भन्ने यिनको थियो। केपी ओलीले बाँचे कहाँको राजा अरे, हस्तिनापुरको राज, मरे चपरी मुनिको बास। बाँचे भने गोदिहाल्छु, मरे भने जेसुकै होस् भन्ने हिसाबले एकता गरेका थिए। उनीहरूले हुइज केपी भनिरहेछन्, हुइज रुखमाङ्गत भनिरहेछन्, ठगाइरहेछन् नि त प्रचण्डले वर्षौँदेखि। अनि माधव कुमार नेपालले पनि सङ्गठित भएर काम नगर्ने, कुरा मात्रै काट्ने, अनुशासन नमान्ने, शहीदका पत्नीहरूप्रति आँखा लगाउने भनिरहेछ। अनि त्यो भन्नु र यो भन्नु त अल खराब त त्यो छ नि त, कि छैन? स्वागत छ डाक्टर साहब सुनाउ नेपालमा। ल हस्, धन्यवाद। अब आज असार 15, पहिलाका असार 15हरू अलि विशेष हुने गर्थे। यो कोरोनाका कारण यी 2 वर्षका असार 15हरू चाहिँ अलि मिनिमाइज भएका अथवा महोत्सवहरू, रोपाइँ महोत्सव हुन्थे, के हुन्थे, किसानहरूले खेतीपातीमा अलिकति रमाइलो पनि गर्थे। अहिले अलि यो चाहिँ सबै घट्यो, के छ यसमा चाहिँ तपाईँको अनुभव? होइन, अहिले यो अवधिमा यिनीहरू कुन कुरामा सफल भयो भने खेतीपाती चाहिँ हिन हो, तुच्छ मान्छेले मात्रै खेती किसानी गर्छन्, जागिर पढेको लेखेको मान्छे सुकिलो मुकिलो मान्छे मात्रै ठुलो हुन्छ भन्ने एउटा सन्देश दिन सफल भयो नि त यी बेइमानहरू। अब त्यसपछि चाहिँ यतातिर मान्छेको विकर्षण भयो। अब नेता भनाउँदा इत्यादिले पनि त्यो कार्पेट ओछ्याएर सुट बुट भएर चाहिँ सुकिलो लुगा लगाएर अनि असार 15 मनायौँ भने जस्तो एउटा हास्यास्पद खेतमा गएर यो पनि हरकत गर्न थाले। अब मन्त्रीहरू पनि गएर रोपारहरूलाई अँगालो हाल्न थाले। अनि त्यसपछि यो घिनलाग्दो चिज रहेछ, यो त यिनीहरूको नङ्गा नाच पो रहेछ भन्ने भयो। जस्तो हिजो के थियो भनेदेखि पढो गुन्यो कौन काम हलो जोत्यो खायो माम भन्ने थियो होइन। पढाइ लेखेका मान्छेहरू बेइमान हुन्छन् भन्ने पनि थियो। अहिले पनि पिएचडी गरेका मान्छे बहुला हुन्छन् त भनि नै राखेका छन् यिनीहरूले होइन। त त्यसपछि चाहिँ अब यो खेती किसान आत्मनिर्भरता अनि त्यसबाट चाहिँ जीविकोपार्जन। अब अहिले चाहिँ त्यहाँ हिजो एउटा लेखिरहेको थियो फेसबुकमा, मेरो चाहिँ 20 रोपनी जग्गा छ अरे गाउँमा, त्यो बाँझै छ अरे। अनि म चाहिँ कोरियामा काम गर्दैछु, श्रीमती काठमाडौँमा एउटा फ्ल्याट लिएर भाडामा बसेकी छिन् र छोराछोरी पढाउने बहाना गर्छिन्। अनि उनले गरेको कौशी खेतीको श्रम हेर्नुहोस् त भनेर 2टा राता टमाटर चाहिँ फेसबुकमा हालिदिने र यही नै बारी भयो, यही नै खेती भयो। त्यसपछि अब जो वास्तवको
खेती किसानी हो, वास्तविक किसानहरू हुन्, उनीहरू त उपेक्षित हुने। अब भनौँ न यही अवधिमा मात्रै 11 अरबको त चामल मात्रै आएको भन्ने छ नेपालमा। अब जुन मुलुक चाहिँ अन्न निर्यात गर्ने हो, आज अन्न आयात गर्ने भएको छ। 12-13 अरबको त मासुजन्य वस्तु मात्रै आउँछ। अब त्यसपछि यो कृषि पेसा व्यवसाय, कृषि उपजहरू, अब यता विसङ्गति तपाईँ हेर्नुभयो भने तपाईँ नै चितवनको, तपाईँलाई नै थाहा छ 2 वर्ष अगाडि चितवनका किसानहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ सडकमा ल्याएर फ्याँकेका थिए। यो भन्दा इत्यादि। मैले एउटा धनकुटा, कहिले अन्डा पोखी, कहिले दुध पोखी, कहिले मलको लागि लाइनमा, खालि मैले जम गरेर भनेको। अब हाम्रो घनश्याम भुसाल कृषि मन्त्री भएपछि युवा मन्त्री इत्यादि के नै गर्लान् भन्ने कत्रो आशा थियो। उनले नै त्यो मल चाहिँ समयमा वितरण गर्न सकेनन्। अब मैले एउटा रिपोर्टिङ देखिरहेको थिएँ धनकुटाको, एउटा कृषकले के भन्दै थियो भने हामीले चाहिँ काउली उत्पादन गर्दाखेरि बजारमा पुर्याउँदाको अन्तरालमा त्यसको परल मूल्य मात्रै पर केजी 28 रुपियाँ हुन्छ अरे, तर 18 रुपियाँ पर केजीमा उनीहरूले त्यो बेच्नुपर्छ अरे। भनेपछि पर केजी 10 रुपियाँ त उसले यहाँ घाटा खायो। अब फेरि हामीले किन्नु पर्दाखेरि चाहिँ कालीमाटीको बजारमा एक कोपी चाहिँ फेरि 65 रुपियाँ केजी परिदिन्छ। त बीजको कसले खान्छ त पैसा भन्दा बिचौलियाहरूको हातमा चाहिँ कृषि उपज पनि परिदियो। बिचौलियाहरू मात्रै मालामाल भए, अनि बिचौलियाले माथिसम्म कमिसन बुझाएर उनीहरू मालामाल भए, कमिसनखोरहरूलाई मालामाल गराए, खुद कृषकहरूलाई चाहिँ कहिले पनि उक्सिन दिएनन्। भनेपछि किन कृषि गर्ने भन्ने भयो। के कारणले कृषि गर्ने? जस्तो हामी नै भन्नु न, तपाईँ हामी नै जस्तो 2 बोरा चामल, अलिकति दुध, अलिकति के गर्यो भने त अब किन बेकारमा त्यो रात दिनको रोइलो रोपाई, पानी लाउने, फलानो गर्ने, धान काट्ने इत्यादि गर्ने, फेरि बनायो जङ्गली जीव जन्तुले सिद्ध्याइदिने हो कि एन मौकामा असिना पर्दिने हो, केही पनि ठेगान छैन। भने त्यो रिस्क किन लिन्छ त कसैले पनि? अब राज्यले चाहिँ उनीहरूलाई संरक्षण दिनुपर्छ। तपाईँलाई थाहा छ उखु कृषकहरूको रोइलो, अब अहिले मात्रै यो बजेटमा उखु कृषकलाई भुक्तानी दिने भन्ने उल्लेख गरेको सुन्थेँ, के हुन्छ मलाई थाहा छैन। तर अब 12मा पर्सामा उखु उत्पादन गर्ने, अनि त्यो उत्पादन त्यहाँको मिल मालिकले चाहिँ हत्याउने, भुक्तानी नदिने, अनि कृषकहरूले माइतीघर मण्डेलामा आएर चाहिँ अनसन बस्ने, धरना बस्ने। अनि कसैले किन उखु रोप्थ्यो? त्यसकारण मैले उखु कृषकहरूको भनेको कृषकलाई उत्साहित भन्दा निरुत्साहित गर्ने पटक्कै छैन नि, राज्य बढी गयो। मैले तपाईँलाई तथ्याङ्कै भनिहालेँ नि, उखुको कुरा त्यही छ। अन्डा उत्पादन, अन्डा कुनै पनि, कुनै पनि कहीँ पनि उनीहरूलाई चाहिँ प्रोत्साहन छैन नि। फेरि म आफै, मलाई नि थाहा छ, म आफै पनि यो कृषक परिवारको हुँ। मेरो दाइले चाहिँ ठुलो अलैँची खेती गर्नुहुन्थ्यो। आजभन्दा 25-30 वर्ष अगाडि सबैभन्दा बहुमूल्य कृषि उपज नेपालको अलैँची थियो। 1.5 लाखसम्म पर्थ्यो प्रति मन। त्यही 1.5 लाखको समयमा मेरो दाइ चाहिँ मध्यम किसानबाट धनी किसानमा रूपान्तरित हुनुभयो। किनभने मानिलिनु 5 केजी नै 5 मन नै अलैँची उत्पादन गर्यो भने कुरुस त पैसा भएन, 10 लाख त त्यही भइगयो। अनि किन कोदो रोप्नु पर्यो, किन फापर छर्नु पर्यो, किन गहुँ रोप्नु पर्यो? त्यहाँबाट बढी आयो भने 2 मुरी आउला, 5 मुरी आउला, के हुन्छ र त्यसबाट? त्यसले 2-3 महिना सिद्धिन्छ, केही हुँदैन। त मेरो दाइले पनि चान्चुन 30 वर्ष यो अलैँची खेती गर्नुभयो। म 30 वर्षपछि योचोटि गाउँमा पुगेको थिएँ। मैले त्यो गाउँको स्वरूपै बदलेको पाएँ। त्यस्तो फरक पर्दो रहेछ त्यो अलैँचीले गर्दा। किन अलैँचीको माथि उत्तिस लगायो, अनि त्यो गाउँको स्वरूपै बदलिँदो रहेछ। सडक पुगेछ, गाडी पनि पुगेछ, गाउँको स्वरूप। हाम्रो गाउँलाई त्यस्तो बनाउने यही अलैँची थियो। मान्छेको जीवनस्तर कहाँबाट कहाँ भइगयो नि? भनौँ गाउँमा त तपाईँ 1 लाख भयो भने त छेलो खेलो भएन, 4000-5000मा चाहिँ गइहाल्छ। 10,000मा भने जस्तो खेत पाइन्छ किन्नलाई। त त्यहाँ 1 लाख भयो भने
अनि त्यसको जीवनस्तर बदल्यो कि बदलिएन त पञ्चायतका खास कृषि नीतिहरू पनि थिए ओखरमा जोड लगाउँथ्यो उसले अलैँचीमा जोड लगाउँथ्यो उसले अम्लिसोमा जोड लगाउँथ्यो उसले अदुवामा जोड लगाउँथ्यो उसले अनि पछिल्लो चोटि चाहिँ यो अलैँचीको एउटा राष्ट्रिय अभियानको रूपमा आयो यो गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो नि पञ्चायतको त्यो यही अन्तर्गत थियो गाउँ फर्क भनेको गाउँ जाऊ मात्रै भने होइन आत्मनिर्भर हौ उत्पादन गर उत्पादनसँग आफूलाई जोड भन्ने कुराहरू गाउँ फर्क भनेको तर पछि राजनीतिक रूपमा यो पो बदनाम भयो सिद्धियो अहिले हाम्रो लोकतन्त्र बदनाम भयो यस्तो लोकतन्त्रमा केही खराबी छैन नि कम्युनिस्ट सिद्धान्तमा केही खराबी छैन नि तर कम्युनिस्टको नाममा जे मान्छेले आचरण गरे यो ठगी रहेछ भन्ने पुष्टि भयो नि त नकमाऊ भन्ने तर यो कमाउने खेल रहेछ भन्ने कुरा त अहिले जति पनि ठुल्ठुलो सम्पत्ति भयो त्यो ठुल्ठुलो सम्पत्ति जम्मै कम्युनिस्ट नेताहरूको कब्जामा छ नि र सहरका कुनै पनि ठुलो घरलाई तपाईँले पिकअप गर्नु हो भने यो कसको भन्ने तपाईँले सोध्नै पर्दैन डाइरेक्ट यो या झलनाथको हुन्छ सिपी मैनालीको हुन्छ प्रचण्डको हुन्छ केपी ओलीको हुन्छ माधव कुमारको नेपालको हुन्छ कसै न कसैको हुन्छ काङ्ग्रेसमा बरु गणेश मानले पनि नयाँ घर बनाए भनेर सुनेनौँ हामीले गिरिजाको त घरै थिएन कृष्ण प्रसाद त आफै आश्रममा बस्थे सुशीलको त्यस्तै हालत सुशील त बिचरा डेरामै बसेर उनी गए गिरिजा बाबुले लिएको डेरा उनको त्यहीँ ज्यान गयो फेरि अहिलेका शेरबहादुरको राजकीय शैलीको घर छ अब किनभने उहाँ प्रतिमा के राणा अरे उनको वाइफ आर्जु राणाले दिएको अरे नि त उनलाई चाहिँ फेरि सजिलो छ नि यिनीहरूलाई त त्यस कारणले लोकतन्त्र होइन ठगी लोकतन्त्र त पारदर्शी हुनुपर्छ नि त कोहीसँग कति सम्पत्ति छ भने तपाईँको त्यो सम्पत्ति कति छ भन्ने समस्या होइन नि त्यो सम्पत्तिको स्रोत के हो भन्ने समस्या हो जस्तो तपाईँ एउटा मिडियामा हुनुहुन्छ तपाईँसँग सबै श्री सम्पत्ति होस् गाडी चढेर हिँड्नुहोस् अरू कुरा गर्नुहोस् केही पनि मान्छेलाई भन्नु छैन नि तर यसको स्रोत देख्नु पऱ्यो तपाईँले कहाँबाट यो ल्याउनु भयो र तपाईँले यो गर्दै हुनुहुन्छ जस्तो तपाईँ भनौँ न इन्डियामै भनौँ न इन्डियामा केही न 25% हिरो हिरोइन खालि बलिउडको मात्रै कुरा गरौँ अब त्यहाँको जो अम्बानी छ हाम्रो मुकेश अम्बानी मुकेश अम्बानीको त अतिथि सत्कार त हाम्रो देशको बजेट जतिकै होला त्यसको कुरा छोडिदिउँ उसको त घरैभित्र हेलिप्याड छ घरैभित्र सिनेमा हल छ घरैभित्र डिस्पेन्सरी छ घरैभित्र सबै कुरा छ हाम्रो देशको राष्ट्रपतिभन्दा 5 दोबर बढी त मुकेश अम्बानीको सेफले नै तलब खान्छ त्यसको कुरा छोडिदिउँ खालि बलिउडको मात्रै हामीले कुरा गऱ्यौँ भनेदेखि के 10 to 15% बलिउड नेताहरूको आफ्नै जेट छ आफ्नै जहाज छ अभिनेताहरूको त्यो के त भन्दा उनीहरूको एउटैमा उनीहरू फेरि 1 अरबसम्मको चाहिँ एग्रिमेन्ट उनीहरूले लिन्छन् त्यहाँबाट त 1 अरबमा खेल्ने मान्छेसँग त जति पनि सुविधाहरू हुने भए अरू कुराहरू हुने भए कसैले पनि प्रश्न उठाउने ठाउँ केही पनि अवस्था रहेन नि त त्यसो भएको हुनाले यो तरिकाबाट चाहिँ एउटा त्यसरी चाहिँ पञ्चायतले जस्तो तपाईँले हेर्नुभयो भने सबभन्दा राम्रो एउटा अघि बढेको जिल्ला आर्थिक रूपले अर्को जस्तो यता कास्की छ तनहुँ छ हाम्रो उता इलाम छ इलामभन्दा माथि ताप्लेजुङ 5 थरभन्दा माथि ताप्लेजुङ यी त उजाड जिल्लाहरू हुन् नि तर यही पछिल्लो कालमा चाहिँ अलैँचीसँग उनीहरूले ल्याएर चाहिँ चियापत्ती जोडे चिया जोडे पाखा केही न केहीका नागिनहरू चाहिँ हरियालीले त्यसको मुहारै चेन्ज भयो त अब मेरो दाइले चाहिँ अनि त्यसपछि त्यो मकैबारी इत्यादि धान कोदो खेती जो हामी लगाउँथ्यौँ त्यसमा उहाँले चाहिँ अलैँची गरिदिनु भयो 1.5 लाखसम्म प्रति मन पर्न थालेपछि मेरो दाइ चाहिँ एकदम समृद्ध मान्छेमा बदलिनु भयो उहाँको चाहिँ विराटनगरमा जग्गा भयो झापामा जग्गा भयो काठमाडौँमा घर भयो दमकमा घडेरी भयो जीवनस्तर सुधार्यो कहाँबाट के भयो नि त यो तरिकाले चाहिँ अब यो केले त भन्दा खालि के होइन फेरि त्यही अलैँची 50 मन जति अलैँची बनाउनु होला दाइले आफ्नो एकदम उन्नत अलैँची खेती भएको बेला वार्षिक 50 मन बनाउनु हो भने 75 लाख भयो नि त एकै वर्ष 75 लाख भयो अब 75 लाख भने त यो आज 30 वर्ष अगाडिको कुरा हो त्यो भनेको अहिले 75 अरब करोडमा गयो त्यो कम से कम भर्खरै मैले चाहिँ म यो झापाको एउटा प्रोग्राममा दमकमा गएको थिएँ मेरो दाइले चाहिँ दमकमा त्यहाँ एउटा 55 लाखमा 55-57 सालतिर कहिले हो
55 लाखमा 1 बिघा जग्गा किन्नु भएको रहेछ बजार क्षेत्रमै। 55 लाखमा त्यो अहिले 55 करोड, मिनिमम 55 करोड आउने अवस्था पुगेछ। चारतिर सडक भएछ। अब अहिले त्यहाँ त कट्ठाकै 70-80 लाख पर्छ मिनिमम। त कति भयो त पैसा त 20 करोड नै भइहाल्यो नि। त यसरी चाहिँ मान्छेको जीवन स्तर चेन्ज गराउने त्यसको आधार के त भन्दा त्यही 50 मन अलैँची। अब अहिले आउनुहोस्, अब अहिलेको अब नेपाल सरकारको या त कृषि नीति छैन, भए पनि विदेशी इसारामा हाम्रो कृषि नीति चाहिँ निर्दिष्ट हुन्छ। अब अहिले त्यही अलैँची घटेर यु कान्ट बिलिभ कि प्रति मन 30,000मा झरेछ अरे। 1.5 लाखबाट 30,000मा चाहिँ मान्छे अलैँची नै गर्न छोड्नेतिर लाग्यो। अब अहिले हाम्रै अलैँची खेती चाहिँ उजाड भएर दाइले छोड्छ। दाइ अब अहिले दाइ बित्नु पनि हो, उजाड भएर गयो। त्यो खालि त्यो त्यो 29को रुख मात्रै छ, उत्पादन भयो, इन्कम नभएपछि मान्छेलाई आकर्षण घट्यो, के मतलबै छैन। अब 1.5बाट 30मा आएपछि त अब त्यही अनुसारको जस्तो हाम्रो ताप्लेजुङ जिल्लाको त जस्तो कुरा गर्ने भने हाम्रो ताप्लेजुङ जिल्ला चाहिँ सिक्किमसँग जोडिन्छ। हाम्रा चाहिँ किसानहरू चाहिँ जहिले पनि सिक्किममा चाहिँ यस्तो के रोजगारीको लागि जाने गर्छन्। अहिले यिनै मान्छेहरू बाहिर जान थालेको, त्यो बेला उनीहरू सिक्किम जान्थे। हाम्रो दाइहरूले त्यो खेती गर्न थालिसकेपछि सिक्किम जाने प्रक्रिया रोकियो। सबै किसानहरूले ती काम बारीकाल काम पाउने त्यस्तो हुँदो रहेछ नि त अलैँचीको त। गोड मेल गर्ने, टिप्ने, त्यसलाई तताउने, त्यसलाई बजार गाडी थिएन त्यति बेला। सत्योलाई बोकेर धरान ल्याउनु पर्ने, इलाम ल्याउनु पर्ने, बोकेर 12 दिन लाग्थ्यो। मै पढ्न आउँदाखेरि 4 दिन हिँडेर आउँथेँ नि त। ताप्लेजुङ टु धरान कन्टिन्यू 4 दिन हिँड्नु पर्थ्यो। त किसानहरूले हामी खाली 4 दिन हिँड्दा उनीहरू त्यसलाई 12 दिन लगाउँथे। अनि त्यही अनुसार सामान बोकेर माथि लैजान्थे। यसरी मान्छे रोजगारी पाएका थिए। अनि उनीहरूले चाहिँ बाहिर जानु पर्दैन थियो। अब अहिले सडक इत्यादिले गर्दाखेरि यो काम गाडीले गर्न थाल्यो, उनीहरू विस्थापित हुन थाले। मैले पढेको थिएँ जब युरोपमा औद्योगिक क्रान्ति भयो, युरोपमा औद्योगिक क्रान्ति भइसकेपछि मानिसहरूले चाहिँ मेसिनलाई चाहिँ प्रहार गर्ने, आगो लगाइदिने गर्न थाले रे मजदुरहरूले। किनभने यो मेसिनले हाम्रो रोजगारी खाइदियो भन्ने हिसाबले। अब मेसिनले त भनौँ न, अब 1000 मजदुरले गर्ने काम त एउटै मेसिनले दिउँसोभरि लाग्ने काम त 1 घन्टामा सक्ने भयो। यस्तो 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 गर्ने बित्तिकै त हुरुरुरुरु डाँडै सिधाइदिने भयो। अनि यसको असर त मजदुरलाई पर्यो नि त। अब हामी चाहिँ औद्योगिक क्रान्तिमै गयौँ भनेदेखि त्यसलाई व्यवस्थापन गर्ने जस्तो मलाई एकदम मलाई पीडा हुन्छ कि यो देख्दाखेरि, हाम्रो देशको नेतृत्व देख्दाखेरि। तपाईँ कहिलेकाहीँ सोसियल मिडियामा जानुभयो भने मैले धेरैको हेरेको छैन, जम्मा 3टा मात्रै म तपाईँलाई दृष्टान्त दिन्छु। पछिल्लो दृष्टान्त नरेन्द्र मोदीको यहाँ चाहिँ नेपाल भ्रमण आयोगलाई चाहिँ सिटी हलमा चाहिँ उहाँको नागरिक अभिनन्दन भएको थियो। त्यो सिटी हलमा नरेन्द्र मोदीले दिएको स्पिच तपाईँ गुगलमा गएर अहिले पनि हेर्नुहोस्। उहाँले चाहिँ टोटल नेपाल भ्यालीको कल्चरल हेरिटेज र यसको हिस्टोरिसिटीको बारेमा चाहिँ व्याख्या गरेको छ। त्यसमा म आफै हिस्ट्रीको प्रोफेसर, मेरा गुरुहरूले त्यसरी लेक्चर दिएको मैले कहिले पनि सुनिनँ। यसको मतलब मैले विद्यार्थीहरूलाई पनि त्यस्तो लेक्चर अलमोस्ट डेलिभर गरेँ, किन म तिनै गुरुको प्रोडक्ट हो। म गुरुभन्दा जान्ने हुने त कुरै थिएन, ट्राई गर्ने कुरा थियो, तर जान्न हुनलाई सजिलो थिएन। नरेन्द्र मोदी। त्यसपछि तपाईँलाई म अहिले पनि रिक्वेस्ट गर्छु, सुषमा स्वराजको एउटा स्पिच छ, बम्बेमा दिएको स्पिच हो त्यो। त्यो स्पिच चाहिँ उनको संस्कृत भाषा अनि संस्कृत परम्परा र त्यति बेलाको भारतीय समाजसँग सम्बन्धित स्पिच हो त्यो सुषमा स्वराजको। त्यतिको राम्रो र स्तरीय स्पिच त मैले जीवनमा कहिले सुनेकै छैन। संस्कृत भाषाको बारेमा, संस्कृत जनबोली हो कि होइन, संस्कृत जनभाषा हो कि होइन, संस्कृत अभ्यासमा थियो कि थिएन, हिन्दू धर्म संस्कृत भाषा के भन्छ नि भनेर हुँदैन क्या। त्यसको ठ्याक्कै वास्तविकता चाहिँ उभ्याउन सक्नुपर्छ। मैले सुषमा स्वराजको त्यो सुनेपछि यस्तो पो त नेता भन्ने लाग्यो मलाई। अब उनी दिवंगत भइहालिन् बिचरा, भारतको त निर्विवाद प्रधानमन्त्री हुने मान्छे रहेछन् क्या तिनी। अब उनी दिवंगत भइ पनि गए, सिद्धिहाल्यो। यति मोरलली उनी दिवंगत भइन्, पछिल्लो कालमा उनको चाहिँ किडनी ट्रान्सप्लान्ट गरियो। अनि किडनी ट्रान्सप्लान्ट गर्ने भएपछि मेरो स्वास्थ्य प्रतिकूल भयो, अब म प्रतिस्पर्धा गर्दिनँ भने उनी
ब्याग भइन्। अर्को अरुण जेटली पनि थिए एकजना, त्यो भारतका अर्थमन्त्री भए, उनको पनि स्वास्थ्य प्रतिकूल थियो, उनी पनि ब्याग भए। दुईटैले उम्मेदवारी दिएनन्, नमन्दै उनीहरू दिवंगत भइ पनि हाले। उनीहरूले एउटा मोरल पनि दिए, एउटा भ्यालु पनि दिए। त्यसपछि मैले एउटा स्पिच सुने, जब 3टा मात्रै भन्छु म, 2टा मैले भनिसकेँ। नितिन गडकरी भनेको चाहिँ बिजेपीका निवर्तमान अध्यक्ष, अहिले चाहिँ मलाई लाग्छ ग्रामीण विकास मन्त्री हुन् तिनी। अहिले एक्ज्याक्टली के छन्, त्यति बेला ग्रामीण विकास मन्त्री थिए, अहिले पनि मन्त्री हुन्छ तिनी, सहरी विकास के जस्तो लाग्छ। तिनले पनि त्यो बम्बेमै दिएको भाषण जस्तो लाग्छ। उनले त्यहाँ 1 घन्टा बोलेका छन्। त्यहाँ उनले के विषयमा डेलिभर गरेका छन् भने वेस्टेज कागज, फ्याँकेको फोहोर, अरू चिजहरूलाई कसरी इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। छक्क परे म त। अब ल हाम्रो नेता भए ठाउँमा आउनुहोस्, एक दिन एकपल्ट कसैले यो मुलुकलाई कसरी औद्योगिकरण गर्ने, कसैले यो वेस्टेजलाई कसरी चाहिँ इनर्जीमा कन्भर्ट गर्ने, अनि हाइड्रोलाई कसरी व्यवस्थित गर्ने, उत्पादन बढीभन्दा बढी कसरी बढाउने, औद्योगिकरणमा कसरी जाने, कृषकहरूको उत्पादनलाई कसरी बढावा दिने र चाहिँ प्रवर्धन गर्ने, तपाईँले एक दिन एकपल्ट पनि तपाईँले भनेको सुन्नु भएको छ भने त्यो कसले भनेको, कहाँ भनेको, ल मलाई भनिदिनु। रेकर्ड जहाँ यस्तो खालको नेतृत्वबाट शासित भइन्छ, त्यो त्यस्तो कहिले पनि अगाडि जान सक्दैन नि। जस्तो विषय ठ्याक्कै यही ठाउँमा ल्याउनु भयो। अब नेपालमा चाहिँ राजनीतिमा कस्तो छ भने गाली गर्ने, अर्कोलाई सिद्ध्याउने। हिजो मात्रै प्रधानमन्त्रीले जे कुराहरू भनिरहनु भयो, एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर ती कुराहरू भन्न सुहाउँथ्यो कि सुहाउँथेन। प्रचण्डहरूले हिजो सडकबाट जे भने, माधव नेपालहरूले जे गरे, यो नेपाली राजनीति चाहिँ कता जाँदैछ त? अब यो त अराजकता र अस्तव्यस्ततातिर लैजाने खेल भन्ने कुरा प्रष्टै छ। अब अराजकता र अस्तव्यस्तताले जहिले पनि के हुन्छ भने अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले चाहिँ अराजकता जन्माउँछ र त्यो नै आतङ्कमा रूपान्तरित हुन्छ। तपाईँ मभन्दा अयोग्य भन्ने मलाई लाग्यो भने तपाईँसँग मलाई कुरा गर्न नै जाँगर चल्दैन। प्रश्न सोध्न पनि जान्दो रहेछ, बेकारमा मेरो टाइमै वेस्टेज भयो भन्ने त्यस्तो मलाई लाग्न थाल्छ। र मेरो जुन एउटा उर्वरता हो, अभिव्यक्तिको जुन एउटा ओज हो, त्यसको एउटा गति र स्ट्रेन्थ हो, त्यो क्रमशः स्ल्याकतिर जान्छ र अन्तर्वार्तै बेकार हुन्छ। अब यहाँ नेताहरूको अहिले तपाईँ भन्नुहोस् न, अब अहिले तपाईँ त्यो राजदूतको प्रकरणमा एकजना नेताको चाहिँ बिचरा स्नातक पनि रहेनछ। हेर्नुहोस् है, ती नेतालाई म राम्रोसँग चिन्छु, मेरा त गुरु जस्तै हुन्, हाम्रो विद्यार्थीकालीन राजनीतिक गुरु हुन्, म तिनलाई राम्रोसँग चिन्छु र तिनी त्यो समयका सबभन्दा ब्रिलियन्ट विद्यार्थी हुन्। आई नो हिम पर्सनल्ली। अब अहिले अब मन्त्री पनि भइसकेका व्यक्ति, तिनलाई नै राजदूत बनाउनु पर्ने भयो र राजदूत हुन जानुपर्ने भयो तिनले। त्यो त ओह्रालो लागिहाल्यो नि। एउटा मन्त्री भएको व्यक्ति राजदूततिर लाग्छ भने त्यो त पतनको बाटोतिर त त्यसै पनि गइहाल्यो। उनको पतन त अवश्यम्भावी थियो। त्यसको लागि ऊ पनि संशोधन पनि गरियो विधान। त्यही त मैले भन्दै थिएँ। अब त्यो बाटो त आफै एउटा मन्त्री भइसकेको व्यक्ति राजदूततिर जान्छ भनेदेखि, मुख्य सचिव भइसकेको व्यक्ति राजदूततिर जान्छ भनेपछि त त्यो त ओह्रालो त त्यसै पनि लागिहाल्यो। त्यो त कहिल्यै उठ्न सक्दैन, पतनको बाटो गयो, त्यो सकिन्छ, पक्का कुरा हो। तर यहाँ के हो भने नाङ्गिए नि त हो नि, सर्वोच्चले खारेज गर्छ। त्यो पनि सर्वोच्चले जे पनि गर्छ, राजनीतिक आधारमा गर्छ, ती सबैलाई छोडिदिउँ। तर आम मान्छेले के थाहा पायो भने यो मान्छे त बिए पनि पास रहेनछ, कस्तो लठुवार चाहिँ भन्ने भयो नि त। जस्तो कतिपय सेनाको पनि मलाई यहाँ साथीहरूले भन्छन्, म भन्छु नि दुईटाको नेपालमा चाहिँ कसैको पनि चाहिँ सक्कली प्रमाण छैन। एउटा के भने एकाडेमिक डिग्री, अर्को डेट अफ बर्थ। अलमोस्ट कसैको पनि सक्कली छैन। डेट अफ बर्थ बढाउँदै जागिर लामो खाने के यो, अथवा नक्कली प्रमाणपत्र राख्दै जागिर खाँदै। सेनामा एउटा प्रकरण आयो, कर्नेल मेजर के भइसकेका थिए, बाबुलाई दुरुपयोग गरे, नक्कली सर्टिफिकेट ल्याए। किनभने यिनीहरूले त तालिम पनि लिनु पर्दैन, डिग्री पनि चाहिँदैन, के पनि चाहिँदैन, किन यस्तो हो नि त यहाँको चलन त। तब नि यस्तो स्थिति आयो हाम्रो देशको। अब अहिलेका कमान्डर इन चिफ चाहिँ अलिकति यस्तो मामलामा उनले त्यो देखिरहेको थिए कि त्यस्तो पनि हुन्छ नि। जस्तो युनिभर्सिटीमा के छ भन्ने कुरा त मलाई त राम्रोसँग थाहा छ नि त। म विश्वविद्यालय भिसी भयो भने त पहिलो घटनै म त्यो गर्छु नि त।
किनभने कसरी लुटिरहेछन् विश्वविद्यालय भन्ने त विश्वविद्यालयको जग्गा जमिन त्यो चाहिँ हाम्रो त्यो कमसेकम 4000 रोपनीको प्लट हो त्यो कीर्तिपुरको। यो विश्वविद्यालयका भ्रष्टहरूसँग मिलीभगत गरेर केही नभए पनि 500 रोपनी वरिपरिबाट चिथोरिसकेका छन्। जसरी बालबाटार चितोरे यिनीहरूले नै खाएको हो नि त त्यो। राजाले बालबाटार दिने, राजाले कीर्तिपुरको परिसर दिने, अनि लोकतन्त्रले त्यो मास्ने भनेपछि त यो लोकतन्त्र हो र यो। त्यसकारण यो लोकतन्त्रै होइन भनिरहेको छु नि त मैले। त्यसपछि ECN साहब चाहिँ चिफ साहब चाहिँ आउने बित्तिकै के गरे भने त्यो कुरा खोजनीति गर्न थाले। नक्कली सर्टिफिकेट यस खोज्न थाल्ने बित्तिकै एउटा चाहिँ अब उनीहरूको नाम नलिउँ, उनी चाहिँ कमसेकम मेजर नभए कर्नेल भइसकेका थिए। अनि उनलाई बोलाएर चाहिँ तिमी राजीनामा दियो भन्थे चिफ साहबले। अनि ऊ त अब उसलाई त थाहा छ नि म को हुँ भन्ने कुरा, चुप्प लाएर राजीनामा दिदिए। अनि बालचौरले उनलाई चाहिँ प्रोटेस्ट गरे, के गरेको तिमीले, हामी पनि नेपाली सेनामै काम गर्ने मान्छे हौँ, के गरेको तिमीले यस्तो भनेर भन्दाखेरि हजुर नेपाली सेनामा काम गर्ने भएको हुनाले त मैले छोरालाई राजीनामा मात्रै भने, नत्र भने त कोर्ट मार्सल गर्थेँ म, जेल जानु पर्थ्यो, पेन्सन हुने थिएन, केही पनि हुने थिएन, मैले गर्न सक्नेसम्म गरेको छु हजुर। तर यो एउटा मात्रै घटना हो, यसमा त्यहाँ धेरै यस्ता घटनाहरू छन्। त यो तरिकाले चाहिँ हाम्रो देशको अब यो नेतृत्वमा आउँदाखेरि अब भनौँ न अब अहिले पनि अब जस्तो विज्ञान तथा प्रविधि मन्त्रालय कोही नेपाली नेता खान चाहँदैन, विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा मन्त्री कोही हुन चाहँदैन, पढे लेखेका पनि भीमरावलाई शिक्षा मन्त्री दिएको म खान्न भन्थे, पछि प्रदीप नेपालले खाइदियो त्यही, किन यिनीहरू त जे पनि खाने परे कोही कोही। तर परिवर्तन देशको परिवर्तन गर्ने त शिक्षा र विज्ञान प्रविधि। यस मैले भन्ने पोइन्टै त्यही हो। भीमराव त पढे लेखेको मान्छे, अहिले त उनले PhD पनि गरिसके, फेरि ब्राइट स्टुडेन्ट हो, मेरो क्लासमेट हो, मभन्दा जान्ने हो भीमराव त। अब भीमराव जस्तो मान्छेले म शिक्षा मन्त्री खान्न भन्न मिल्ने हो र? अब पछि तपाईँलाई बिर्सिनु भएको छैन भने एक समय शिक्षा मन्त्री रेणु यादव भइन्, रेणु कुमारी। यस, एक समय कानुन मन्त्री जोगमेर श्रेष्ठ भए, हाम्रो जिल्लाबाट पञ्चायत कालमा पनि विष्णु महादेव भए। कोही खाँदैन नि कानुन मन्त्री, कोही खाँदैन। किन खाने कानुन मन्त्री? जस्तो हाम्रो भरतमोहन अधिकारी पनि, भरतमोहन त ल ग्रेजुएट हुन् नि, भरतमोहनले त खानुपर्ने त कानुन र संसदीय मन्त्रालय हो नि। नो, उहाँ अर्थमन्त्री हुनुभयो। अब राजाकै पालामा पनि पछिल्लो पटक 101 डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता मान्छेहरू रापंश थिए, भरतबहादुर प्रधानलाई अर्थमन्त्री बनाइदिए। यही कुरा सिकेर आरजु राणाले चाहिँ देउपालाई दुरुपयोग गरेर ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थमन्त्री बनाइदिए। ज्ञानेन्द्र बहादुर कार्की भनेको त कुनै अर्थशास्त्रको ब्याकग्राउन्ड भएको मान्छे होइन। एकचोटि एउटा पत्रकारले नेप्से परिसूचक त घट्दै जस्तो देखिन्छ मन्त्रीज्यू, यो के भएको भनेर पत्रकारले सोधिदियो। मठ्ठु ज्ञानेन्द्र बहादुर कार्कीलाई थाहा छैन नेप्से परिसूचक भनेको, सचिवलाई यो नेप्से परिसूचक भनेको के हो? यस्ता त देशमा अर्थमन्त्री छ। त यो जुन दुर्भाग्य हो हाम्रो देशको, यो अहिले मैले ठ्याक्क सोध्न खोजेको थिएँ, यो जुन गालीको कर्चल छ नि, हिजो प्रधानमन्त्रीले प्रचण्डलाई चाहिँ ब्याङ्क लुटेर विदेशबाट हतियार ल्याएर मान्छे मारेको सम्म भन्नुभयो, यो भन्न मिल्ने कुरा हो होइन? अब हाम्रो अब यो गाली गलौजकोमा आउँदाखेरि चाहिँ गाली गलौजको 2-3टा आयामहरू छन्। पहिला चाहिँ स्कुलिङको समस्या। कम्युनिस्ट स्कुलिङ भनेको चाहिँ के भने वर्ग विरोधी विचार हो। यो आफ्नोभन्दा पृथक वर्ग विचार सिद्धान्तलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने स्कुल अफ थट, उसलाई दुत्कारने हो कि गाली गर्ने हो कि त्यसले पुगेन भने चाहिँ भौतिक रूपमै सिद्ध्याइदिने। पहिला चाहिँ यो स्कुलिङबाट डेभलप भएको विचार हो त्यो स्कुलिङको क्वेसन। अनि अर्को चाहिँ शैक्षिक र सांस्कृतिक धरातल। तपाईँको शैक्षिक र सांस्कृतिक धरातल, तपाईँको पढाइ के छ, तपाईँका अरू कुराहरू के छन्, त्यो अनुसार। तपाईँलाई म एउटा बाल्यकालको कुरा भन्छु। त्यति बेला म धरानमा BA पढ्दै थिएँ। मेरो काकाको घर थियो पाडाजुनी। हरेक वर्ष म दसैँमा चाहिँ काकाको घरमा गएर दसैँ मनाउने भनेर म त्यता आउँथेँ। एक दिन काकाको घरको बरन्डामा पढ्दै थिएँ। यो त एम्बेसडर लेभलको कुरा भयो नि भनेर एउटा खाइलाग्दो मान्छे अगाडि बढ्दै रहेछ। त्यसले त्यो शब्द प्रोनाउन्स गरिसकेपछि
पक्का पनि यो मान्छेले यो शब्द प्रयोग गर्यो भनेपछि यो बिए भन्दा कम पढेको मान्छे नहुनुपर्छ भन्ने मलाई लाग्यो। किनभने मैले एम्बेसडर भन्ने शब्द ठ्याक्कै बिएको इन्टरनेसनल लमा राजदूत हुनको लागि के प्रिरिक्विजिट चाहिन्छ भनेर मलाई चाहिँ कुमारबहादुर कार्की भन्ने सर हुनुहुन्थ्यो धरानको, अहिले पनि हुनुहुन्छ, उहाँले पढाउनु भएको थियो, मैले सम्झिरहेको थिएँ। भरे मैले काकालाई सोधेँ यो मान्छे को हो काका, यसो अगाडि बढिरहेछ भन्दा त्यो स्कुलको गाउँको हेडमास्टर रहेछ त्यो। भनेपछि गाउँको हेडमास्टर त बिए पढेको त हुने नै भयो। त्यस कारण उसको शैक्षिक र सांस्कृतिक धरातल के हो भन्ने कुराले के शब्दावली प्रयोग गर्ने, कस्तो गर्ने भन्ने कुरा चाहिँ शैक्षिक पहिला स्कुलिङको कुरा भयो, दोस्रो शैक्षिक र सांस्कृतिक धरातल होइन, त्यसपछि तेस्रो चाहिँ उसको सामाजिकीकरणको प्रक्रिया। जस्तो हाम्रा बाबु बाजेहरू त कुनै पढाइ थिएन, कुनै केही कुरा पनि थिएन, तर उनीहरू कहाँबाट उनीहरूको स्कुलिङ के थियो भन्दाखेरि सिनियरलाई मान्नुपर्छ, गुरुलाई मान्नुपर्छ, आमाबाबुलाई मान्नुपर्छ, कसैको पनि मन दुखाउनु हुँदैन, यो स्कुलिङ थियो नि त। पाहुना आयो भनेदेखि पाहुना भगवान् हुन् भन्ने थियो। पाहुनालाई किनभने कोही गाउँघरमा किन त्यति होटल थिएन, केही थिएन, कसैलाई पनि तिमी कहाँ कसो भन्ने कुरा हुँदैन। आउनु हजुर आज मलाई बास दिनु पर्यो, रेडी ल पाहुनाको ठिक्क। हाम्रोमा त पाहुनाको लागि अलग कोठै थियो र अलग किचनै थियो, हरेक ठाउँमा यही हुन्थ्यो। यो स्कुलिङ थियो हिजोको। त्यसकारण यो स्कुलिङको कुरा, शैक्षिक सांस्कृतिक धरातलको कुरा र चाहिँ रूपान्तरणको भनेको जस्तो तपाईँले भनेको जस्तो नेपाली कल्चरसँग चाहिँ यो कम्युनिस्ट कल्चर अलि सुहाउँदैन त? होइन, नेपाली अङ्ग्रेजी भन्ने कुरा होइन, यो विचार चाहिँ जस्तो यो किसिमको बोली त माधव कुमार नेपालले नै यो चाहिँ जाँड खाने शहीदको स्वास्नी ताक्ने भने होइन त हिजो। अनि केपी ओलीले नै यो प्रचण्डले नै हुइज रुकमाङ्गत कटवाल, हुइज केपी ओली गएको हप्ता मात्रै भनेको होइन। तपाईँहरू किन केपी ओलीलाई मात्रै हिट गर्नुहुन्छ? त्यसबाट रियाक्ट भएर चाहिँ उनले, किनभने उनको शैक्षिक र सांस्कृतिक धरातल यिनीहरूको भन्दा पनि पुवर छ केपी ओलीको भनेको त क्रियाको प्रतिक्रिया हो। बस त्यो तहको नेताले यस्तो किसिमको तुच्छ शब्द हार्ड वर्डहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्नेमा डिबेट गर्न सकिने भयो। तर यस्तो भन्ने त केपी ओली मात्रै त होइन। जस्तो हिजो पुष्पलाललाई नै गद्दार भनेर किताब लेख्नेहरू यिनीहरू नै होइनन्? गद्दार हुन् पुष्पलाल भन्नुहुन्छ अर्कालाई, आफ्नो पार्टी जन्माउने महान नेतालाई गद्दार आलोचना गर्ने एउटा कुरा हुन्छ। गद्दार भन्नुहुन्छ जुन आमा बाबुले तपाईँलाई जन्माएको छ, तपाईँलाई भने जस्तो सुख सुविधा तपाईँको बाबुले नदिएको होला, तर तपाईँलाई जन्मेर यो धरतीमा ल्याउनु नै तपाईँको आमा बाबुको युगान्तकारी तपाईँमाथिको गुण होइन। त्यस्ता शब्दहरू हिजो प्रचण्डले कुहिएको आलु पनि भने कि जे पनि त्यही त भन्छु त। स्कुलिङको क्वेसन भनेको त्यही हो। स्कुलिङ नै त्यस्तरी आयो उनीहरूको चाहिँ। जस्तो इन्डियामा कस्तो हुन्छ भनेदेखि डेमोक्रेटिक कन्ट्रीमा पनि एकदम रेस्पेक्ट गर्नुपर्छ सिनियरलाई। एउटा घटना भयो त्यति बेला, जवाहरलाल नेहरूको पालाको कुरा हो यो। जवाहरलाल नेहरू बोल्ने, अब जवाहरलाल नेहरू त ब्रिलियन्ट विश्वकै स्कलर मान्छे हुन् होइन। अनि जवाहरलाल नेहरूले के भन्लान् भन्ने हिसाबले चाहिँ हाउसमा सुन्नको लागि मान्छेहरू एमपीहरू तत्पर भएर बस्ने। अनि जवाहरलाल नेहरूले बोलिसकेपछि झुर्क उठ्ने हिँड्ने। यस्तो गर्दैछन् पण्डितजी भनेर चाहिँ रिपोर्टिङ उनलाई पुगिसकेपछि अनि उनले एक दिन संसदीय दलको बैठकमा यो प्रश्न उठाए र उनले के भने त्यो हाउसमा तिमीहरूले सुन्नुपर्ने विचार भनेको मेरो होइन, त्यो हाउसमा तिमीले सुन्नुपर्ने विचार भनेको चाहिँ अटल बिहारी वाजपेयीको। त्यति बेला उनी 25-26 वर्ष युवा सांसद थिए त्यो हाउसमा। छक्क परे मान्छे, त्यो फुच्चे त्यति बेलाको अटल बिहारी वाजपेयी, त्यसको भाषण सुन्नुपर्छ भन्छन् हाम्रा पण्डित नेहरू। छक्क परे नि मान्छेहरू। समयले के सिद्ध गर्यो भने वास्तवमा अटल बिहारी वाजपेयी पनि ब्रिलियन्ट थिए। अब फेरि अटल बिहारी वाजपेयी प्रधानमन्त्री भए त्यही हाउसको। जे नेहरूले भनेको थियो त्यो कुरा त पुष्टि भयो नि। एक दिन अटल बिहारी वाजपेयी प्रधानमन्त्री अफिसमा को करिडोरबाट अगाडि जाँदै थिए। त्यसको अगाडिपट्टि एउटा पण्डित नेहरूको फोटो चाहिँ टाँगिएको थियो। एक दिन उनले त्यो फोटो देखेनन्। सचिवलाई बोलाएर भने मैले यहाँ नेहरूको फोटो देखिनँ, कहाँ गयो त्यो? हजुर म व्यवस्था गर्छु भन्यो। फेरि भोलिपल्ट त्यो फोटो चाहिँ त्यहाँ टाँगियो। इतिहासलाई, प्रतिपक्षलाई, आफूभन्दा सिनियरलाई, आफ्नो प्रतिस्पर्धीलाई, प्रतिद्वन्द्वीलाई पनि
कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराको दृष्टान्त हो यो। अब यहाँ तपाईँ अहिले जहाँ जहाँ तपाईँ हेर्नुहुन्छ भने ठुल्ठुला ऐतिहासिक व्यक्तिहरूका तस्बिर होलान् होइन, अरू होलान्। अब अर्को पार्टी आउने ती सबै हट्छन् त्यहाँ, थोकिदिन्छन्। पृथ्वीनारायण शाहको शालिग नै यिनीहरूले तोडे थोके, महेन्द्रको शालिग नै तोडे, त्यो त इतिहास हो नि। त्यो तपाईँ इन्डियामा तपाईँ हेर्नु हो भने हरेक ठाउँमा अलमुद्दिन स्ट्रिट भन्छन्, जहाँगिर शाह रोड भन्छन्, भगवान दास मार्ग भन्छन्, औरङ्गजेब मार्ग भन्छन्। तपाईँको बम्बेको एयरपोर्टको नाम पोहोर मात्रै म पुगेको थिएँ, शिवजी राव अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने छ। राजाका नामका स्कुलहरू कलेजका नाम चेन्ज गर्थे कहाँ। ऊ त्यो आरआर क्याम्पसको त्रिभुवन विश्वविद्यालयको त्यो त्रिभुवन भन्ने चाहिँ मेटिदिए आभारहरूले। यस्ता फुललाई के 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 यस्ता के कहिले सिक्छ यसले? कहिले पनि सिक्दैन यिनीहरू। म 100 वर्ष अगाडि म भन्छु नि, म यिनको लागि बोलेकै छैन भन्छु म। हाम्रै बागलुङमा महेन्द्र बहुमुखी क्याम्पस भन्थे हामीले पढ्दा, अहिले धौलागिरी बहुमुखी क्याम्पस। ल कहाँ हिस्ट्री पनि त्यसो भए त्रिभुवन विश्वविद्यालय। त्यसो भन्दा नेपालका त्यसैले भने नि कतिपयले यो नेपालको नामै बदल्नुपर्छ, यसलाई हिमालयन स्टेट बनाउनुपर्छ भन्थे। नो नेपाल अरे, यो त जानी बुझी नेपाललाई सिद्ध्याउने, त उनीहरूले खण्ड खण्ड गरेर नेपाल सिद्ध्याउने प्रपञ्च हो नि यो त। त्यसो मेरो नाम पनि बदल्नु हेर्नु, मेरो तपाईँ मेरो बारेमा भन्छु म, मेरो बारेमा म भन्छु तपाईँलाई। अब मेरो सर्टिफिकेटमा मेरो नाम चाहिँ दाजुले के राखिदिएर छ भनेदेखि सुरेन्द्र प्रसाद केसी अरे। म तल धरान झरेँ, सुरेन्द्र प्रसाद केसी भनेपछि त कसको छोरो भन्ने कुरा आएको थियो। म त कार्कीको छोरो हो भन्ने कुरा सबै हाँसे। किन हाँसेको भन्दाखेरि त सुरेन्द्र प्रसाद केसी भन्ने शब्दले त इन्टायरली बाहुन भन्ने कुरा देखाउँछ अरे। छेत्रीले केसी प्रसादै भन्दैन अरे, बाबु भन्छ अरे। केसी चाहिँ त्यो सेकेन्ड ग्रेडको छेत्रीले मात्रै लेख्छ अरे। तैँले त केसी ल्याएछस्, त कार्की हुनै सक्दैनस् भने। त्यसपछि अब के गर्ने? सर्टिफिकेटमा मेरो नाम गइसक्यो। सर्टिफिकेटमा नाम मेरो गइसकेपछि क्रमशः म लेख्ने क्रममा चाहिँ यो प्रसाद भन्ने मैले हटाइदिएँ, प्रसाद हटाइदिएँ। अब केसी त चेन्ज गर्न सकिँदैन, मेरो केसी रह्यो, सुरेन्द्र केसी भएँ म। त मेरो डेट अफ बर्थ एक्चुअली मेरो डेट अफ बर्थ चाहिँ 2012 फागुन 28 हो ओरिजिनली। तर मेरो दाइले लेख्दाखेरि त्यति बेला एसएलसीमा 16 वर्ष चाहिन्छ भन्ने थियो। दाइले लेख्दाखेरि खतराको 2011-11-15 लेखिदिनु भएछ। यो केही पनि मसँग सम्बन्धित छैन यो, तर म यसलाई हेरफेर गर्न सक्दिनँ। सुधार्ने हो भने एउटा अवसर के आउँछ, त्यसपछि मैले मेरा छोराछोरीहरूलाई के गर्ने त त्यहाँबाट सुधार्छु भन्ने मैले सोचेँ। मेरो छोराछोरीले अब केसी लेख्दैनन्, मेरो छोरीले सुभाषी कार्की लेख्छ, मेरो छोराले सम्राट कार्की लेख्छ। तर समस्या के भयो भने बाबुको नाम फरक छ। बाबुको अब त्यहाँ एयरपोर्टमा जान्छन्, फलाउन जान्छन्, यसो हेर्छन् तलदेखि माथिसम्म, यु आर कार्की हियर बट युवर फादर इज केसी हियर, वाट इज दिस भनेर सोच्छन्। कदम कदममा उनीहरूले त्यो समस्या। एकचोटि म एयरपोर्टमा पुगिरहेको थिएँ, अब मलाई जम्मैले चिन्ने भए तपाईँहरूको कृपाले गर्दा एक्सपोजर हाई छ मेरो, संसारमा मलाई जसले पनि चिन्छ, जहाँ पनि चिन्छ। एउटा मान्छे चाहिँ डाक्टर साहब भन्दै त्यहाँ आयो, के हो बाबु भने मैले, किन ऊ यही कारण आयो भने मलाई पहिल्यै थाहा भएको म जम्मैलाई रेस्पेक्ट गर्छु। कहाँबाट के एउटा झर्को फर्को म त्यो गर्दिनँ, किनभने यसको के कारण हुन्छ मलाई थाहा छ। के छ बाबु भने के पर्यो त्यस्तो भने मैले, तपाईँले एउटा कुरा उठाइदिनु पर्यो, यी गद्दार नेताहरूलाई तपाईँले छोड्नु भएन भन्यो। अनि के त्यस्तो गद्दारी भयो, के गर्नु पर्यो मैले भन्दा यो आरएनएसी भन्छ नि त हाम्रो यो नेवानी नेपाल त्यति बेला यो लोकतन्त्र आइसक्यो, कसरी चाहिँ यो आरएनएसी हुन्छ? यी गद्दार नेताहरूलाई यिनीहरू राजावादी नेताहरू, यिनीहरू यसलाई धम्क्याइदिनु पर्यो भने हो कुरा त। अनि मैले बुझेँ नेवानीको साथीभाइसँग यसो बुझ्दाखेरि त बाबु तपाईँलाई पनि थाहा छैन होला, यो कयौँ श्रोताहरूलाई पनि थाहा नहुन सक्छ, यो त यति कस्टली मेथड रहेछ कि तपाईँ यो आरएलाई नेपाली बनाउनै सक्नुहुन्न। तपाईँ आइकामा जानु पर्यो। यस, आइकाले मान्दैन, माने पनि के छ प्रक्रिया। त्यसकारण इतिहास भनेको यो चिज हो, तपाईँ यसलाई सजिलै मेट्न सक्नुहुन्न। र इतिहासलाई सम्मान गर्ने भनेको राजालाई सम्मान गर्ने होइन नि, इतिहासलाई सम्मान गर्ने कुरा हो। अब जानेर नजानेर खुस खाए त प्रचण्डले अस्ति कुरा
योभन्दा त राजाहरूको सम्मान धेरै माथि थियो भनेर कुरा त सत्य हो। तर आफ्नै आवारा कार्यकर्तालाई उनले इन्डक्ट्रिनेसन, त्यसको अघि मैले भने नि यो स्कुलिङको मैले कुरा भने नि, ती कार्यकर्तालाई उनीहरूले यस्तो किसिमले स्कुलिङ गराइदिएका छन् कि यो राजासँग जोडिएको चाहिँ जम्मै कुरा चाहिँ घटिया हो, प्रतिक्रियावादी हो, प्रतिगामी कुरा हो, यतातिर चाहिँ लाग्नै हुँदैन, यो उच्चारणै गर्नु हुँदैन भनेर आफ्नै कार्यकर्तालाई त्यसरी डेभलप गरिदिएको हुनाले त्यो प्रचण्डले एक शब्द के भनेको थियो, ल राजा ल्याउने भयो त भन्न थालिहाले मान्छेले। त यो त अब मलाई त मैले त यिनीहरूको यो जुन इन्डक्ट्रिनेसनको यो प्रब्लम हो भन्ने कुरा मलाई त कसैले सिकाउ, किन भर्खर म ज्ञानेन्द्रलाई भेटेर आएको थिएँ, म ज्ञानेन्द्रलाई भेटेर मेरो त हार्डबाट एउटा प्रेजेन्टेसन थियो, तपाईलाई राजावादी महिलाई राजावादी भन्दै आवाराहरूले प्रचण्डको एक शब्दले फेरि राजा फर्काउन लाग्यो भनिदिए। त किनभने हिजो मलाई अब हिजो मोदीले पनि त्यसलाई भने ऊ के अरे जनता मारेर ऊ गरेर राजा हटायो, अहिले चाहिँ फेरि राजा चाहिन्छ भने अब किनभने त्यही उनको पनि स्कुलिङ त्यही हो नि त, भिन्न मतलाई दुत्कार्नुपर्छ। जस्तो मैले भने त्यसो भने अटल बिहारी वाजपेयीले नेहरूको फोटो त्यहाँ किन टाङ्न लगाए, त्यसो भने नेहरूले अटल बिहारीको भाषण सुन्नुपर्छ किन भने त डेमोक्रेसीमा त अब तपाईँलाई मैले इफ आई रेस्पेक्ट यु देन यु रेस्पेक्ट मी, तपाईँ जस्तो गरेँ त्यही रिटर्न आउट हो नि। तपाईँलाई मैले गाली गरेँ भने तपाईँ के पूजा गरेर बस्नुहुन्छ, तपाईँ गान्धी, सबै मान्छे गान्धी हुँदैनन् नि, त्यही गान्धीको ठ्याक्कै मुनि नेहरू हुन्छन्, त्यसको ठ्याक्कै मुनि अर्को हुन्छन् जो त्यहाँका स्ट्रङ नेता हार्डलाइनर नेताहरू हुन्, तिनीहरू हुन्छन्। सबै मान्छे कहाँ गान्धी हुन्छन् र? गान्धी भएको हुनाले आखिरमा गोडसेले त्यही सिद्ध्याइदियो, जो शान्तिको पुजारी हो त्यसले नै गोली खाएर मर्ने भनेपछि कत्रो विसङ्गति होला भन्नु त। अहिले यहाँ पनि फेरि गोडसेको चर्चा चल्न लाग्यो, संसद भवनमा चल्न लाग्यो, यहाँ चल्न लाग्यो। त्यो त बिचारा प्रतिक्रिया हो, उनले चाहिँ धेरै त्यो कुरा त मिलिरहेछ नि। जस्तो अहिले केपीले जे भनिरहेछन्, राजनीति जतातिर गइराखेको छ यो गलत हो है भन्न खोजेको बिचारा तिनले। तर जस्तै प्रचण्डले पनि राजाले सम्मान मेन्टेन गरेका थिए, त्यो चिज यहाँ भइराखेको छैन भनेको, यति त भनेको हो नि। त्यो मान्छेले पनि भनेको त्यति नै हो। जस्तो किसिमले शासकीय शैली जसरी आइरहेछ केपी ओलीको, यसको तीव्र प्रतिक्रिया हुन्छ है बेलो चाँडो। यस्तो बेला एउटा गोडसे आयो भने पनि अचम्म हुँदैन भनेको बिचारा उनले चाहिँ। तर कोपमा परे, हिजो म कोपमा परे, दरबारिया भन्दै आवाराहरूले। मेरो त हार्वर्डमा प्रेजेन्टेसन थियो, म हार्वर्ड पढ्नु भनेर मेरो एक सेमेस्टरको पढ्ने भन्ने कुरा भइरहेको थियो र मेरो टपिक चाहिँ रोल अफ मोनार्की एन्ड द नेसन बिल्डिङ भन्ने चाहिँ मेरो टपिक थियो। त्यसमा त अब राजाको उत्तराधिकारी भनेको त ज्ञानेन्द्र हुन्। अनि त्यो चाहिँ कुरा साइड गर्नको लागि म एपोइन्टमेन्ट मागेर चाहिँ म ज्ञानेन्द्र बैठामा गएको थिएँ, ल सुरेन्द्र केसी दरबारियाको लगाइदिएर लफाहरूले। अब त्यसपछि त्यो सांसदको के नाम भन्नुभयो कि त्यही के नाम थियो, उनको प्रकरण आयो होइन। अब उनको प्रकरण आइसकेपछि उनलाई नै मारुवा जस्तो गरे लालबुजक्कडहरूले। त्यसपछि चाहिँ प्रचण्डको अब यी सबै यिनीहरूको अब यिनीहरू साइलेन्ट हुन्छन्, किनभने यहाँ आफूले जे गरे पनि क्रान्ति हुन्छ भन्ने व्याख्या छ। यहाँ आफूले जे गरे पनि सही हुन्छ भन्ने होइन नि त। आफूले गरेको के हो भनेर तलकोले पनि मूल्याङ्कन गर्छ त। तर यहाँ चाहिँ के छ भने मैले भने सक्यो कुरा। जस्तो केपी ओलीले नै भनौँ न, केपी प्रचण्ड यस्ता थिए भने, मान्छे मारेका थिए भने, आतङ्ककारी थिए भने, त्यसमा हिजो किन पार्टी एकता गरे त? पार्टी एकता भने त सैद्धान्तिक प्रश्न हो नि। अब मैले नै यो एकता नकलियो यदि परिणाम दिँदैन मैले नै भन्नु, मलाई कति लकेटे त? तपाईँ त पार्टी एकता हुँदैन भन्नु त्यो त भयो, एउटा थाङ्ने पत्रकारले मैलाई भनिदियो। अनि मैले उनलाई भने तपाईँ विचार यो पार्टी एकता हो? पार्टी कार्यालय दुईटै अलग अलग छन्, दुईटा पार्टी अध्यक्षहरू अलग अलग छन्। अनि भागभण्डा तल भर्टिकल तलदेखि माथिसम्म चाहिँ बरकरार छ। अनि तपाईँ भन्दै हुनुहुन्छ यो पनि पार्टी एकता, यस्तो पनि पार्टी एकता हुन्छ? मैले त्यो भनिदिएको थिएँ। त्यो भनेको त्यति बेलाबाट गुटको अभ्यास भयो होइन, त्यति बेलै उनीहरूले यो स्वार्थका लागि यो एकताको नाटक गरेका थिए। के का लागि? पदका लागि। केपी ओली मरिहाल्छ म प्रधानमन्त्री भइहाल्छु भन्ने यिनको थियो। केपी ओलीले बाँचे कहाँको राजा अरे हस्तिनापुरको राज, मरे चपरी मुनिको बास। बाँचे भने गोदिहाल्छु, मरे भने जेसुकै होस् भन्ने हिसाबले एकता गरेका थिए। नभन्ने घापै दुई तिहाई ल्याएर भ्रम के छ अरे भने वाम एकता अनुसारको परिणाम आयो भने नेपाललाई हामी स्वर्ग बनाइदिन्छौँ। हेर्दा त नर्क भयो नि देश त। ल यिनीहरूले शासन गरिकन पाएको के हो त हामीले ल भन्नु त?
5000 मेगावाट बिजुली निकाल्छौँ भने थियो यिनीहरूले घोषणा पत्रमा यस देखाए। उनीहरूले त पानी खानी रेल के मात्रै गर्छु भनेका थिएनन् यिनीहरूले। भयो त केही कुरा। एउटै कुरा के भयो भने टोलका मान्छेलाई केपीओलीले मन्त्री बनाइदिए, घर घरका मान्छेलाई त्यो पनि उप्रेती, खरेल, सङ्ग्रौला, सिटौला, पर्साई, हिजो त एउटा यो साके चाहिँ लास्टमा हिजो एउटा चाहिँ यो टेकुको डाइरेक्टर पनि बाँस तोले भन्ने ल्याएको छन् फेरि एउटा हो, यिनलाई चाहिँ बनायो। त्यो कुरा सत्य हो। अब आम मान्छेले के पाएला भन्ने त जस्तो ठ्याक्कै यो यिनीहरूको मैले अहिले आएर फर्केर हेर्दा यसो हेर्छु केपीको यो 1-2 वर्षको कार्यकाल, जसरी राणाहरूले राणा गरे, शाहहरूले शाह गरे, यिनले त्यसरी नै यो कुमाई ग्रुपलाई प्रमोट गर्न खोजेको भन्ने छ्याङ्गे देखियो क्या। अब कहीँ तपाईँले हेर्नुभयो भने कहीँबाट पनि यो जातको मान्छेसँग जस्तो त्यो विश्वविद्यालयको भिसी पनि हुन चाहिँ विद्या भण्डारीको भान्जो भन्छन्, तर यस्तै बाँसकोटा साँसकोटा यस्तै के यही ग्रुपको हो त्यो पनि। त खै त शासकीय शैली नै एक आपत्तिजनक छ। त्यसपछि मात्रै बचे कुचेका मात्रै अनि शाक्यमा आए। इजरायलको राजदूत भने पनि शाक्य, बिजुलीको डाइरेक्टर भने पनि शाक्य, मेयर पनि शाक्य, कहाँ एउटा कुनै के अर्धशुल्क कि के एउटा थाङ्नो रहेछ त्यो पनि शाक्यै रहेछ। जस्तो अब हिजो फेरि अर्को माधवप्रति पनि टिप्पणी अलिक कठोरै आयो। बहुलाकुकुरले टोकेको छ र माधवलाई प्रधानमन्त्री बनाउन भनेर भन्नुभयो। के छ यसमा? होइन, त्यो चाहिँ उनीहरूको जस्तो हरकत थियो त्यसको जवाफ त त्यही नै हुन्थ्यो, किनभने उनीहरूको अभ्यास गलत छ नि। माधव नेपालहरूको उनीहरूको एकदमै गलत छ त्यो, किनभने आखिरी दलीय व्यवस्थामा त नेकपा एमालेका नेता र सांसदहरू हुन् नि उनीहरू, र विधिसम्मत तरिकाले केपी ओली ती पदहरूमा छन् नि। अब उनलाई विधिसम्मत तरिकाले मात्रै त्यहाँबाट हटाउन सकिन्छ, योभन्दा अर्को विधि अराजकता हुन्छ। उनी त अझ प्रमुख प्रतिपक्षलाई चाहिँ ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा लडाइँमा लागिरहेको छ। त्यो टोटल इमोरल हो। यस्तो इमोरल मान्छेलाई त यो भन्नु कुनै अनौठो कुरा हुँदैन, तर जिम्मेवारी भएको मान्छे त संयम हुनुपर्छ। प्रधानमन्त्री भनेको त जिम्मेवार हो। एउटा माधव नेपाल भन्ने मान्छे भनिरहेछ, आफूभन्दा सिनियर नेतालाई त्यो भन्नु। अनि बौलापुर टोया छ एउटा लेमेन त्यो पँधेरामा पँधेर्नेहरूले भन्ने भाषा हो यो त। तर फेरि माधवको हरकत त्यही अनुसारको छ। भनौँ लेमेनले भन्ने त्यही नै हो। लेमेनले चाहिँ जस्तो मैले अस्ति भने राजेश हमालको एक ठाउँ मैले दृष्टान्त दिएको थिएँ नि। राजेश हमाललाई एउटा पत्रकार भन्नेले के हो तपाईँ त यो हिप्पी जस्तो एउटा शब्द के अरे एकदमै वर्स्ट छ क्या त्यहाँ, मैले आज बिर्सेँ। के भन्छ नि, कपाल पाल्ने एउटा हुन्छ त्यसलाई के भन्छन्? ट्यापे मन्त्री। ट्यापे, यस। क्या तपाईँ त ट्यापे जस्तो भएर बस्नु भएको छ त भनिदियो। ल पत्रकार अरे त्यो। तपाईँ त छट्टु स्याल जस्तो हुनुहुन्छ नि मैले भने के भयो भन्नु त? मोस्ट अनएकाडेमिक टर्म भयो नि त्यो त। क्या राजेशजी तपाईँ त ट्यापे जस्तो भएर बसिरहनु भएको छ त भनिदियो। तर राजेश हमालले चाहिँ केपी ओली भएदेखि म ट्यापे तिमी पनि त मुङ्गे जस्तो छौ त भनिदिने थियो केपी ओली भइदिएको भए। तर राजेश हमालले चाहिँ त्यसमा के भनिदियो भने यो ट्यापे भनेको के हो र भने हाँसेर के हो यो ट्यापे भनेको? ट्यापेको परिभाषा त उसले नै गर्नु पर्यो। जे परिभाषा गरे पनि ट्यापेको परिभाषा त गलतै हुन्थ्यो। त्यस कारण यस्तो बोल्नु हुँदैन भनिदियो स्माइली राजेश हमालले। सेफ ल्यान्डिङ। यसरी अब यो तरिकाले चिजलाई चाहिँ न्युट्रलाइज गर्नुपर्छ। जस्तो तपाईँ कति देख्नु भएको छ कमल थापाकै एउटा अन्तर्वार्तामा 20 मिनट पनि टिकेन नि। उपेन्द्र यादवकै अर्को अन्तर्वार्तामा 20 सबै बुमै फालेर हाम्रो त्यो रविन्द्र अधिकारी भन्नेले पनि तपाईँ क्या यस्तो अन्टसन्ट के यस्तै भनेर वाइट बडीको हेर्नु त यो स्कुलिङको समस्या यो। र कसरी डिल गर्ने त, कसरी आफ्नो अगाडि आइरहेको एउटा उत्तेजनात्मक स्थितिलाई कसरी न्युट्रलाइज गर्ने यो थाहा नभएको एकजना राष्ट्रपति थिए, सायद नाइजेरियाका हुन्। अन्तर्वार्ता लिन गइन् BBC की एकजना ब्युटिफुल थिइन् ती प्रेजेन्टर लेडी, अन्तर्वार्ता लिन गइन्। नाइजेरियाको अब ब्ल्याक प्रेसिडेन्ट यसरी टेबलमा बस्न थालेपछि
प्रश्न सोधिन् तिनले। प्रश्न सोधेपछि त्यो नाइजेरियन राष्ट्रपति यतापट्टि फर्क्यो। तिनले के भन्यो भने यस्तो एउटा ब्युटिफुल प्रेजेन्टर तिम्रो अगाडिपट्टि आएर क्वेसन सोधिरहेछ, तिमी त उतातिर फर्किराखेको छौ, वाट इज दिस प्रेसिडेन्ट भनेर सोधिदिन्। अब यो अपोजिट सेक्सको कुरा पनि होला के होला होइन, त्यसले फरक पनि पार्दो हो होइन, त्यो पार्दैन भन्न सकिँदैन। त्यो मान्छे अब नर्भस भयो कि अब के लाग्यो उसलाई, कुनै प्रकारले त्यसलाई चाहिँ उनले अब यहाँका जस्ता भएपछि त प्रेसिडेन्ट जस्तो मान्छेसँग यस्तो कुरा गर्ने भन्ने उत्तेजित हुन्थ्यो यहाँको जस्तो भए। तर उनी त्यतातिर गएनन्, उनीहरूको त्यो अन्तर्वार्ता चाहिँ सफलतापूर्वक चाहिँ त्यो सम्पन्न भयो। त्यसकारण तपाईँलाई मन नपरेको चिज आयो भने पनि त्यसलाई तपाईँले व्यवस्थित गर्न सक्नुपर्छ। सम्भव भयो भने तपाईँलाई हाम्रो यीको पनि त अब यो विजय पाण्डे र अमिताभ बच्चनको पर्यो नि एकपल्ट। अब त्यति बेलाको नेपाल टेलिभिजनको कस्तो मिसअन्डरस्ट्यान्डिङ, विजय पाण्डेले 1 वर्ष नेपालै छोड्ने गराइदियो नि यिनीहरूले। त्यति बेलाको त अब के थियो भने अब एउटा हार्डलाइनरहरू सत्तामा थिए, अनि नेपाल टेलिभिजनको पोलिसी अनुसार कि चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज बोल्नु पर्यो कि नेसनल ल्याङ्ग्वेज बोल्नु पर्यो। अब उनले त अर्को भाषा त्यहाँ बोल्नै सक्दैनथे। अमिताभ बच्चन हिन्दीमा जवाफ दिने, विजय पाण्डे चाहिँ अङ्ग्रेजीमा क्वेसन गर्ने। पहिलो क्वेसन के थियो अमिताभ बच्चनको भनेदेखि, तपाईँ योभन्दा पहिला कहिले नेपाल आउनुभएको थियो, यो पहिलो क्वेसन थियो। उनले के भन्यो भने पहिलो त जुन बेला जन्मेको पनि थिएन, त्यसपछि त्यस बेला आएको थिएँ, अनि यसपटक फेरि आइरहेको छु भन्दै उनले। यस्तै खालका प्रश्नहरू त्यहाँ हुँदै गए। मान्छेले यस्तो लखेटे विजय पाण्डेलाई आखिर देशै छोड्ने गराइदिए। 1 वर्ष उनी अमेरिका गएर बसे। अनि पछि मैले नेपाल साप्ताहिक पाक्षिकमा चाहिँ मलाई विजय पाण्डेले कलमिस्ट बनाउन लगेका थिए, त्यो बेला यो प्रसङ्ग आयो। अनि मैले सोधेको थिएँ यो के भएको थियो, कस्तो भएको थियो भनेर। यथार्थमा चाहिँ अब नेपाल टेलिभिजनको पोलिसी अनुसार मैले इङ्ग्लिसमा बोल्नै पर्थ्यो। अब अमिताभ बच्चनले के सोचे, उनी हिन्दीमा बोले। उनी अङ्ग्रेजी नजान्ने भन्ने होइन, इङ्ग्लिसकै मास्टर हुन् अमिताभ बच्चन। तर तल पब्लिकले चाहिँ मिसअन्डरस्ट्यान्डिङ गर्दै हामीलाई भएको यति हो भन्दै नेपालीले अहिले पनि यसको वास्तविकता बुझेका छैनन्। यसरी मिसअन्डरस्ट्यान्डिङहरू नहुने भन्ने कुरा होइन, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ। त अहिलेको उनीहरूको जुन भाषामा जुन त्यति बेला विजय पाण्डेले मेरा यी विचारलाई लिएर नेपाल पाक्षिकमा एउटा सम्पादकीय पनि लेखेका थिएँ। मैले त्यति बेला के भन्थेँ, यस्तै भाषाको कुरालाई लिएर त्यति बेला प्रचण्डहरू जङ्गलमा थिए, यसरी नै बोल्थेँ नि, रगतको कल्लो बगाइदिन्छु, यस्तो गर्छु, प्रतिक्रियावादी सत्तालाई ध्वंस पार, अगाडि बढौँ, यस्तो भन्थेँ नि। अनि त्यसलाई लिएर चाहिँ वामपन्थीहरूमा यो किसिमको शाब्दिक कटुता किन हुन्छ, यस्तो शाब्दिक प्रहार किन हुन्छ भनेर भाषाको शिष्टता भनेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ भनेर मैले त्यो कलममा त्यो लेखेको रहेछु। विजय पाण्डेले चाहिँ त्यही कलममा चाहिँ यो भाषिक एउटा शिष्टतालाई भङ्ग गरेर आफ्नो लेख लेखेका रहेछन्। अनि पछि उनले रिग्रेस गर्दै मेरै सम्पादकत्वमा प्रकाशित भएको मेरो कलमिस्टले चाहिँ भाषाको शिष्टताको बारेमा दुनियाँलाई यसरी चाहिँ मेसेज दिने, मैले नै त्यस्तो लेख्ने चाहिँ सही भएन कि क्या भनेर सम्पादकीय नै लेखेका थिए। त्यसकारण यो जो उदारवादी सोच राख्ने मान्छेहरू चाहिँ क्रमशः आफूलाई रूपान्तरणतर्फ लैजान्छन्, गलत घटनाहरूबाट शिक्षा लिँदै जाने यस्तो गर्छन्। तर यो स्कुलिङ गलत भएको मान्छेले चाहिँ कहिले पनि शिक्षा लिँदैन। त्यसकारण मलाई यो रुसी उखान असाध्यै मनपर्छ। रुसीमा एउटा कहावत के रहेछ भनेदेखि, इतिहासले मान्छेलाई कहिले पनि केही पनि सिकाउँदैन अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। तपाईँको खुबी के भने तपाईँले घटनाबाट सिक्नुपर्छ। जुन मैले अटल बिहारी वाजपेयीको कुरा गरेँ, जवाहरलाल नेहरूको कुरा गरेँ, यी पनि एउटा घटना भयो। एउटा चाकरदार चाहिँ राजा कहाँ पुगेछ, महेन्द्रको पालाको कुरा हो यो। पुगेपछि सरकार गणेशमान सिंहले चाहिँ बर्बाद गर्यो, मुख छोड्छ, संसार भन्छ, असह्य हुन लाग्यो सरकार भनेछ। अब त्यो राजा कहाँ जाने भने त सरकार भन्ने यही नै हुन्। त्यहाँ त वास्तविक मान्छे त पुग्दैन नि, पुग्नै दिइँदैन होइन। अनि के भनेर गणेशमानले भनेछन् महेन्द्रले, सरकारी सेवकलाई त मुखबाट निकाल्न पनि
असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, यो एकदमै तुच्छ छ, म भन्न सक्दिनँ। भन हुन्छ, मैले भनेपछि हुन्छ। अब राजाले आदेश दिए त सिद्धिहाल्यो, कानुनै भइहाल्यो। अनि सरकार हजुरलाई चाहिँ गणेशमानले टेढे भन्छ भनिदिएछ। अब गणेशमान त जे पनि भन्ने, मनमोहन त यी पञ्चहरू राजाका ज्वाइँ हुन् र भन्थे। अहिले केपीले यो भन्नु र मनमोहनले यो भन्नुमा केही फरकै छैन नि। यी पञ्चहरू भनेका राजाका ज्वाइँ हुन्, किन यी ज्वाइँलाई मात्रै पोस्छन् यी राजा भन्दै हिँड्थे नि त मनमोहन पनि। मनमोहनले आदर्श व्यक्ति भन्ने मान्छेहरू कति छन् यहाँ, होइन? यिनीहरूको स्कुलिङ नै यस्तै हो। अनि महेन्द्रले गणेशमानको मुख भनेको त गाईको मुख जस्तै हो। गाईले अपवित्र चिज खाँदैमा उसको जुन गाई त आमा भन्छौँ नि हामी गाईलाई त, त्यस कारणले आमाको गरिमा घट्दैन भन्न दियो त्यसलाई भनेर कुरा सिद्धि। त्यस कारणले कुनै पनि त्यस्ता कुराहरूलाई क्रियाको कसरी दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब भनौँ न, अब ऊ रिस उठिरहेछ होला केपीलाई, उनीहरूले हुइज केपी भनिरहेछन्, हुइज रुखमाङ्गत भनिरहेछन्, ठगाइरहेछन् नि त प्रचण्डले वर्षौँदेखि। अनि माधव कुमार नेपालले पनि सङ्गठित भएर काम नगर्ने, कुरा मात्रै काट्ने, अनुशासन नमान्ने, शहीदका पत्नीहरूप्रति आँखा लगाउने भनिरहेछ। अनि त्यो भन्नु र यो भन्नु त अल खराब त त्यो छ नि त, कि छैन? त्यस कारणले यो यिनीहरूको चाहिँ के भने स्कुलिङको समस्या हो। यिनीहरूको स्कुलिङ नै अर्कालाई निश्चित गर्ने, अर्कालाई भोच्याउने। मैले भने नि, अब म ज्ञानेन्द्रसँग एपोइन्टमेन्ट दिएर इन्टरभ्यूको लागि गइरहेको छु, महिला दरबारिया भन्थे। एउटा विस्थापित भएको राजा आफ्नो एउटा नागरिकको रूपमा त्यहाँ बसिरहेछ, त्यसरी उसँग भेट्ने, बोल्ने, आउने जाने गर्नु नहुने सोच हेर्नु न। किन यिनीहरू यस्तै छन्? यिनीहरू कस्तो छन् भने बिहा बटुलो गर्नु पर्यो भने पनि आफ्नो पार्टीकोलाई मात्रै बोलाउँछन्, अनि आदान प्रदान गर्नु पर्यो, केही अवसर नियुक्ति दिनु पर्यो भने पनि आफ्नोलाई मात्रै हेर्छ। यिनीहरूको एक्सन हेर्नु त, यिनीहरूको कसैको पनि यही हो नि त। माधव कुमार नेपालले पहिलोचोटि डिपिएम हुँदाखेरि आफ्नो वाइफलाई नै पिए राखेका थिए, तर माधव नेपालको खुबी चाहिँ के भने तीव्र आलोचना भएपछि उनले आफ्नो श्रीमतीलाई ब्याक गरे। त्यो गरेको गरे गए, अगाडि नै आउन दिएनन्। त्यो उनको त्यो चाहिँ यसरी नेताहरूले सिक्नुपर्छ, दिस इज गुड। अब तर पछि फेरि बादललीलाई नै अगाडि बढाए, वर्षमान पुनले वर्षमानलीलाई नै अगाडि बढाए। यो हरेक ठाउँमाथि राष्ट्रपतिदेखि तल पिउनसम्म यही कुरा छ। त्यस कारण मैले भने रुसी उखान इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, त्यसले दण्डित मात्रै गर्छ। अब अहिले मैले भनौँ न, अब बादलको श्रीमतीको पनि आफ्नै होला योगदान, विद्या भण्डारीको पनि आफ्नै होला, तर उनलाई त्यहाँ लानुको पछाडि त उनी मदन भण्डारीको श्रीमती भएरै त हो नि। हाम्रो भनाइ चाहिँ के भने कसैको श्रीमती हुँदैमा राष्ट्रपति भइँदैन, कसैको स्वास्नी हुँदैमा सभामुख भइँदैन। आफ्नो हैसियतबाट जाउँ न, केही भन्नु छैन हामीलाई। कुनैको हैसियत जस्तो पम्फा भुषाललाई कसले किन त्यहाँ बोले, कसैले भनेको छ र? किन उनको आफ्नो आर्जन हो नि। यो त विद्या पाण्डेलाई केही पनि भनेको छैन नि उनीहरूलाई। विन्द्या पाण्डे पिएचडी गरेकी छिन्, उनलाई मन्त्री नै बनाइदियो भने केही पनि फरक नपर्ने कुरा छ। तर बनाउँदैन नि, किन नेता स्वार्थी होइन नि। उनलाई त नेताकै स्वार्थी हुनुपर्छ त्यहाँ त। अब अष्टलक्ष्मी साक्यको पनि कुरा त्यही नै भयो। अब अष्टलक्ष्मी अमृत साक्यकी श्रीमती मात्रै होइनन् नि, अमृत बोहराकी श्रीमती मात्रै होइनन् नि, उनको आफ्नो छ नि त। कसैले पनि किन बनाएको अष्टलक्ष्मीलाई त भनेन नि, किन भन्दै भन्दैन बाबा। ओनसारीको पनि कुरा त्यही हो, ओनसारीलाई ओनसारी सरहको भनाइदिएको भए कसैले केही पनि भन्दैन। त्यत्रो हाउसको स्पिकर ओनसारी, त्यो मान्छेले मान्ने हुँदैन नि, तर उनीहरूले त्यो गरे। अब तर सबै दास मात्रै छन्, भक्ति बाप मात्रै गर्छन्, बोल्नै सक्दैन। म पो बाबुको छोरो भएको हुनाले भनिदिन्छु, कति नराम्रो लाग्छ यिनीहरूलाई। त्यही पनि मैले जनतालाई मेरोलाई बोलाएको र मलाई त यिनीहरूको गुणगान गरेर एउटा माल पट्याउनु मेरो लागि त व्यक्तिगत फाइदा त त्यो। अझ त थाङ्नाहरू चाहिँ राजदूत हुनुको लागि, फलान हुनुको लागि भनेर मलाई एट्याक गरिरहेछन् सडकमा। मैले त उसको लागि बोलेको, त दास होस् बोल्न सक्दैनस्, त्यो तर्फबाट मैले बोलेको, केटा गरी खालस भनिदिएको न मैले त। तर मान्दैनन् उनीहरू, किनभने उनीहरूको स्कुलिङ नै गलत छ। सुरेन्द्र केसीले चाहिँ जे भन्यो, जस्तो बुक स्टोरमा गएर एउटा मान्छे बसेको हुन्छ पार्टीको, सुरेन्द्र केसीको किताब किन्ला कि कसैले भनेर। अब म त 25-30वटा किताबको राइटर छु। अनि त्यहाँ सुरेन्द्र क्लासमै लेक्चररहरूले नै
सुरेन्द्र केसी किताब चाहिँ नपढ्ने भने हुन्छ त्यहाँ। अब त्यहाँ सबै के अफिल हुन्छ कि नेविसँग हुन्छ बाहिरको मान्छे त त्यहाँ एउटा तिनीहरू मध्येको एउटा चाहिँ त्यहाँ टिचर पल्टेर गएको हुन्छ अनि उसले सुरेन्द्र केसी किताब सुरेन्द्र यो त एउटा केटो आएछ कहाँबाट चाहिँ पिएचडी गर्न भनेर मलाई चाहिँ बाबुरामको पार्टीको एउटा मेरो तराईतिरको साथी थियो उसको स्रोत लिएर आयो डाक्टर साहब यसरी म एउटा मान्छेलाई पठाउँदैछु त्यसको गाइड हजुरले बसिदिनु होला भनेर त्यसको लागि के सोच लगाउनुपर्छ गाइड बस्ने कुरा त हाम्रो एकाडेमिक दायित्वभित्रको कुरा हो म सहिले गरिहाल्छु त्यसमा तिमीले भन्यौ मलाई नाइनास्ती गर्छ कि भन्ने लागेछ भने तिमीलाई वोट दिन्छु म नाइनास्ती गर्दिनँ त्यो केटो आ पिएचडी गर्न भनेर चाहिँ हाम्रो इतिहास विभागमा गयो जाने बित्तिकै गाइड को राख्ने भन्ने कुरा आयो गाइड चाहिँ म सुरेन्द्र केसी राख्छु भन्यो उसले त्यहाँका टिचरले के गर्यो भने सुरेन्द्र केसीलाई गाइड राख्ने भने तिम्रो हुँदैन भन्थे रिजेक्ट हुँदैन तिम्रो त्यो कसलाई राख्नु पर्यो त भन्दाखेरि एउटा टिचर थियो त्यहाँ हेड थियो कि के थियो त्यसको भान्जो थियो त्यहीँ एउटा फिस्टो ऊ भान्जालाई राख्नु भन्यो हुन्छ भन्यो किन उसलाई पनि पिएचडी गर्नु थियो हुन्छ भन्यो मेरो लागि उहाँबाट मोरङबाट पिएचडी गर्न भनेर यहाँ आएको मान्छे आजसम्म अब मलाई भेट्यो भने पछिसम्म पनि नबोल्ला जस्तो गर्थ्यो उसलाई पनि शरम भयो अब उसलाई पनि त्यत्रो सोच लाएर मसँग आइरहेको छ अप्ठ्यारो भयो होला के भयो होला त यो जो पद्धति हामीले अभ्यास गऱ्यौँ नि त्यसको गानमा आज हाम्रो समाज पर्यो यो हो यसको कारण चाहिँ त्यसकारण अघि मैले भनेका तीनटा कुराहरूले गर्दा यस्तो भइराखेको छ तत्काल यसमा चाहिँ मलाई लाग्छ हामी परिवर्तन ल्याउन सक्दैनौँ किनभने यो रूपान्तरणको प्रक्रिया हो नि अब यो संसदको विषय चाहिँ अदालतमा नि बहसको विषय भइरहेको छ के होला अब चाहिँ के हुनुपर्छ खास होइन यो त हुन त प्रधानमन्त्रीको सिफारिसको बाटोमा जानु सबभन्दा राम्रो हुन्छ र त्यो बाटोबाट प्रधानमन्त्रीलाई किनारा लाउनु सबभन्दा राम्रो हुन्छ तर त्यो गर्ने बित्तिकै फेरि केपीको दलाल भनिदिइहाल्छन् हुन त तपाईँले भन्नु हो नि के हुनुपर्छ भन्नु हो नि पहिला पनि प्रधानमन्त्रीको हाउस विघटन गलत हो तर यो सबभन्दा उपयुक्त विधि हो लोकतन्त्रमा गलत काम गर्ने प्रधानमन्त्रीलाई दण्डित गर्ने सबभन्दा राम्रो यो हो भनेर मैले भनेको थिएँ नि त किनभने यही गरेको हुनाले गिरिजाले दण्डित हुनु पर्यो यहीको मध्यावधिकै चक्कर थियो नि त्यति बेला अब अरूले पनि जस्तो सबै मान्छेले जस्तो गर्छु भन्ने कुरा नगरेको हुनाले भन्ने आरोपमै प्रचण्ड पछि पर्दै पर्दै आजको अवस्थामा आए मधेसवादी दलहरू पनि 52 सिट थियो घट्दै घट्दै गर्दै 11 सिटमा आएर आज माग्ने जस्तो अवस्थामा पुगे मधेसको एजेन्डा त भ्यालिड एजेन्डा थियो नि त राम्रा एजेन्डाहरू त्यहाँ थिए नि त जस्तो कमल थापाको एजेन्डा झन् राम्रा थिए उनका 3टा एजेन्डा थिए हिन्दू धर्म राज संस्था र राष्ट्रियता यति राम्रो एजेन्डा त कसैको पनि छैन नि राजनीतिक दलहरूको तर उनले 3लाई पनि बेचेर फेरि एउटा जाबो थाङ्ने मन्त्री पदको लागि विचरण दुनु गाई बनायो जनताले दिए गाला फुट्ने गरी सम्भावना छैन नि कमल थापाको अब त नत्र पहिलो संविधान सभामा काङ्ग्रेस एमालेको पनि यही अवस्था भएको थियो केपी ओलीको पनि टाउको उठाउने अवस्था थिएन तर यिनीहरूले चाहिँ त्यसलाई दुरुपयोग गर्ने बुझेपछि भएर 73 भए पनि यही ठिक रहेछ भन्ने भयो झ्यामै दुईटी हान्दे यो हो नि त त्यसकारण अब अहिले केपी ओलीले पनि त्यसलाई कमल थापाले जस्तो नै दुरुपयोग गरेको स्थिति हो यो सत्य कुरा हो तर केपी ओलीलाई दण्ड दिन मन छ अरे ल यी नेताहरूलाई एकदम घिसारेरै जसै गर्ने ओलीलाई त्यहाँबाट बहिर्गमन गर्ने भन्ने उनीहरूको त्यो सोचाइ छ तर के गर्ने अब उनी प्रक्रियामा निर्वाचित भएर त्यहाँ पुगे उनीहरूले नै त्यहाँ पुर्याएको हो उनीहरूकै कार्यकर्ताले पार्टीको अध्यक्ष बनाएको अब झिँगाको शराबले डिङ्गा मर्छ अब मर्दैन नि तपाईँ हामी यहाँ बोल्न लागेका छौँ तपाईँले अब मेरो यो अन्तर्वार्ता कम्प्लिट गर्नुपर्छ हद गर्नु होला यसलाई एडिट गरेर एउटा बाहना गरेर तपाईँलाई प्रसारण नगर्नु होला त जानुहोस् तपाईँ के तपाईँसँग मलाई कुरा गर्नु मन परेन त भन्न सक्नुहुन्न नि त्यो यसले एउटा प्रक्रिया त पुरा गर्नै पर्छ नि त भनेपछि यो त त्यतिका प्रक्रिया पुरा गरेर केपी ओली त्यहाँ पुगेको कुरा हो त्यसकारण लोकतन्त्रमा चाहिँ स्वेच्छाचारी शासकहरूलाई दण्डित गर्ने आफू जस्तै अर्को नेताले होइन जनताले नै यो हिसाबले जस्तो हाम्रो त्यो नाङ्गो न्यायाधीशले पनि भनेको छ नि त लुगै नमार भए पनि बिचारा त्यति त सही कुरा भन्यो लोकतन्त्रमा जनतामा जान्छु भन्नु गलत होइन अब हिसाब गरेर हामी बसौँ केपी ओली निर्वाचनमा आउँछन्
त्यहाँबाट नाङ्गेदार बनाएर पठाइदियो सिद्धिहाल्यो नि कुरा। 1 वर्ष अब यति वर्ष त 3 वर्ष त झेलियो भने अब 1 वर्ष झेल्न हामीलाई के 1 वर्ष पनि भएन। यिनीहरूको बुद्धि पुगेको भए त चैतमै सिद्धिने हुने नि। यिनीहरूको बुद्धि पुगेन यो कोर्स सुरु भयो भनेको ओलीले पनि आफ्नो खाल्टो आफै खनेर अगाडि बढिसकेको थियो। त्यसमा 2 मात्रै छैन। अब यिनीहरूले सहेको भए त मात्र वैशाख भनेको निर्वाचन अब त अहिले त अर्को प्रधानमन्त्री भइसकेको थियो नि त। यिनै हुन पाउँदै यिनै हुन पाइहाल्थे जबरजस्ती गरेर। जस्तो यसो भने यति गरेर फेरि भोलि यिनीहरू आउलान् अनि त्यो पार्टीको अध्यक्ष माधव कुमार नेपाल होलान्। केपी ओलीले यही गरेर चाहिँ बुढा नीलकण्ठ दाएर माधव कुमार नेपाललाई नहटाइकन म विश्रामी लिन्न भन्लान्। त्यो कस्तो हुन्छ त त्यो? जुनसुकै आफ्नो कारण त मान्छेले दिइहाल्छन्। मान्छे मारेको कुरा त माओवादीले ठिक गरेको भनिरहेछ, अरूले ठिक गरेको भनिरहेछ भने जब एउटा नेताको ठाउँमा अर्को आएको कुरा त कत्रो अपराध हो। आखिर एउटा हुने हो, कोही भए पनि नेपाली जनतालाई के हुन्छ र? अब अहिले शेरबहादुर चाहिँ तुच्छ बोल्ने के भन्दैछन्। शेरबहादुर नै कस्तो बोल्छ? त्यो एउटा बिबिसीवाला इन्टरभ्यूको जुन केटो हो त्यसले नेपालै छोडेर जानुभयो। अहिले त्यो यहाँ छैन, त्यो भागेर गएको थियो। भागेर लन्डन गएको छ त्यो मान्छे। बस्नु मिल्दैन र यहाँ? जम्मै त्यही गरिरहेछ। केपी ओलीले पनि त्यही कुरा गरिरहेछ। र केपी ओलीलाई दण्डित गर्नु पर्यो। कसरी गर्ने त भन्दा झापाका जनताले नै दण्डित गर्ने हो केपी ओलीलाई, हामीले होइन। तँलाई यो गर भनेर पठाएको उल्टो गरिस् भनेर डाँडा कटाइदिने झापाकै जनतालाई। अब कटाएर भने हाम्रो के लाग्छ? लोकतन्त्रमा, लोकतन्त्रको सिस्टमै यही छ। जस्तो ट्रम्पलाई भनौँ न, कस्तो वितण्डा मचाएका थिए त ट्रम्पले। अब त्यहाँका अमेरिकी जनताहरू मात्रै होइन कि विश्वभरिका जनताहरूमा एक खालको चिडचिडाहट दिएको थियो ट्रम्पले। तर के गर्ने? 5 वर्षको लागि त भइसकेका थियो नि, 4 वर्षको लागि। लास्टमा अमेरिकी जनताले सुरक्षित छुट्टी गर्दै फेरि अमेरिकी समाज चाहिँ लयमा आउन थाल्यो। सिद्धि कुरा। तपाईँ के गर्नुहुन्छ त? अब भनौँ न एमालेका सङ्गठित कार्यकर्ताले उनलाई पार्टी अध्यक्ष जिताएको होइन, हामीले जिताएको। त्यसपछि संसदीय दल उनीहरूले नेता बनायो नि त, हामीले बनाएको। पार्टी एकता गरे। पार्टी एकता त न एमालेका मान्छेलाई थाहा छ न माओवादीका मान्छेलाई थाहा छ। 2 जना नेता बसे एकता भयो। त्यसको कोपमा हामीले पर्नुपर्ने किन? यसमा हाम्रो के जिम्मेवारी छैन नि? गलत मान्छेलाई त्यहाँ पुर्यायो, गलत मान्छेले त गलतै परिणाम दिन्थ्यो, यो कुरा त अपेक्षितै थियो। तर अब के गर्नुहुन्छ? तपाईँ जहाज चढ्नुभयो, तपाईँलाई लाग्यो कि अब यो जहाज सुरक्षित अवतरण हुँदैन कि क्या हो? तपाईँ कि त्यहाँ प्यारासुट हालेर हाम फाल्नुहुन्छ? अहिले पनि जे भए पनि टर्मोइल इज एहेड, फास्टेन द बेल्ट एन्ड स्टे सफ्टली भनेर पहिले कस्तो तपाईँ जहाज चढ्नु भएको छ। तर तपाईँ के गर्नुहुन्छ त? अब उचाले पनि पछारे पनि भमिट भए पनि जे भए पनि तपाईँ त्यहाँ बेल्ट लाएर चाहिँ बस्नुको के विकल्प छ? अब पाइलटले सुरक्षित अवतरण गरायो, युआर सेफ, गराएन युआर फिनिस। कहिलेकाहीँ जहाजहरू हराइराखेका हुन्छन्। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पाइलटहरूले टेन्सन भयो भने पनि लगेर पाहाडमा ठोक्याइदिन्छन्। घरमा झगडा गरेर आउँछ स्वास्नीसँग, अनि त्यो घरमा झगडा परेपछि त मान्छेको दिमाग त टेन्स त हुन्छ, स्वाभाविकै हुन्छ। अनि घरको झगडा ल्याएर उसले पाहाडमा लगेर ठोक्याइदिनुहुन्छ। तर के गर्नुहुन्छ? तपाईँको भाग्य त्यति हो। अब तपाईँ जानुहोस् माथि। यहाँ पनि त्यस्तै यही कुरा। अब त के जे पो गर्लान् केपी ओलीले, तपाईँले फेस गर्नुपर्छ र हामी धैर्य गरेर बस्नुपर्छ। केपी ओलीलाई चुनावका माध्यमबाट ठेगान लगाइदिनुपर्छ, कुनै अर्को उपाय छैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो। ल, धन्यवाद।